परम कर्तव्य के हो जीवको, कृष्णलाई कसरी प्राप्त गर्ने भनेर उत्कृष्ट प्रश्न गरे र यसलाई सुतजी महाराजले यत्कृत कृष्ण संप्रश्न येनात्मा सुप्रसीदति भन्नुभयो। जुन तिमीले कृष्ण विषयक प्रश्न गर्यौ, जुन कृष्णको विषयमा जान्नाले, कृष्ण तत्त्वको विषयमा बोध हुनाले जीवको मन पवित्र भएर जान्छ, आत्मा पुलकित हुन्छ। यहाँ आत्मा मन अर्थमा प्रयोग भएको छ। येनात्मा सुप्रसीदति, जसले जीवको मन के भएर जान्छ, पवित्र भएर जान्छ। आत्मा पवित्र हुन्छ भन्दा आत्मा त नित्य पवित्रै छ, जो अपवित्रै हुँदैन। त शास्त्रमा आत्मा शब्द शरीर अर्थमा, मन अर्थमा र आत्मै अर्थमा, तीन अर्थमा अधिकतर प्रयोग देखिन्छ। त मनुष्यको परम कर्तव्य के? सुतजी महाराजले व्याख्यान सुरु गर्नुहुन्छ। सबै पुंसां परो धर्मो यतो भक्तिरदोक्षजे अहैतुक्य प्रतिहता ययात्मा संप्रसीदति। सबै पुंसां परो धर्म। हे ऋषिगणहरू हो, हे श्रोतृवृन्द, मनुष्यको परम धर्म भनेकै भगवानको भक्ति गर्नु हो। मनुष्य जीवन प्राप्त गरेकै भक्तिका लागि हो। मानिसलाई सम्पूर्ण प्राणी मध्ये विशिष्ट प्राणी, उत्कृष्ट प्राणी भनियो नि। के अर्थमा भन्यो भन्दा धर्म, अध्यात्म र भक्ति गर्छ भन्ने अर्थमा मात्रै मनुष्यलाई श्रेष्ठ मानिएको हो। यदि धर्मदेखि रहित छ, भगवानको भक्तिदेखि रहित मनुष्य छ भने चाहिँ त्यो मनुष्यलाई शास्त्रले पशु भन्दा पनि गए गुज्रिएको भनेर शास्त्रले बताएको छ। मनुष्य रूपेण मृगाश्चरन्ति, हेर्दा मान्छे जस्तो छ, तर त्यो मनुष्यले परम धर्म भक्तिलाई, ज्ञानलाई, आत्मबोधलाई अपनाउँदैन। झगडा गर्छ, खान्छ, घुम्छ, डुल्छ, सन्तान छोराछोरी जन्माउँछ, घर गृहस्थी गर्छ, अनि संसारकै मान प्रतिष्ठाको पछि भाग्छ भने त्यसलाई पुरुषार्थ मानिँदैन। धर्म, अर्थ, काम, मोक्ष चार पुरुषार्थ मध्ये मोक्ष साधनलाई परम पुरुषार्थ मानेको छ शास्त्रले। र मुक्तिको उपाय भनेको कलियुगमा के हो? भक्ति हो। किनभने कर्ममा, उपासनामा, योग आदि साधनहरूमा पनि क्लेश छ। म कर्म गरेर मुक्ति चाहन्छु, भक्ति नै किन गर्नु? भागवतले किन भक्ति गर्न प्रेरित गर्छ? र तारतम वाणीमा पनि हामी सुन्दै थियौं, कृष्ण भक्ति भन्ने शब्द आउँदै थियो। भक्ति र कर्ममा, भक्ति र ज्ञानमा, भक्ति र योग समाधिमा के भेद छ भन्दा कर्म गर्नको लागि जीवलाई सामग्री चाहिन्छ। कुनै कर्मकाण्ड, कुनै पाठ पूजा लगाउनु हजुरहरूले, त्यसको लागि धूप, दीप, नैवेद्य, रातो पहेँलो हरियो लुगा कपडा, चन्दन अक्षता चाहियो कि चाहिएन? सबै थोक सामग्री चाहिन्छ। अनि कतिपय सामग्री सबै भने जति पुग्दैन त्यहाँ। अनि नपुगेको खण्डमा त्यहाँ पैसो राखिदिउँ भनिन्छ। गौदान गर्नुपर्ने विधान छ शास्त्रमा। गाईलाई 1 लाख जति पर्ला, कम्ती दुध दिने ल्यायो भने पनि 30,000 त पर्ला नि, हो कि होइन? जीवले त्यहाँ एउटा 50 रुपियाँ राखेर काम चलाउन खोज्छ, कर्म बिग्रिन्छ। कर्ममा, कलशमा त्यहाँ जल चढाउने वरुणको पूजा गर्दाखेरि गंगे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। गंगा, जमुना, हो, नर्मदा, सिन्धु, कावेरी सप्त सरितको जल माग्छ त्यहाँ। छैन, धाराबाट थाप्यो, कहाँको ट्याङ्कीबाट ल्याएको हाल्यो। औषधि बनिन्छ त त्यसरी? कलशको जल औषधि बन्नका लागि त्यसमा हाल्नुपर्ने तत्त्वहरू मिलेको हुनु पर्यो नि, केमिकलहरू। कर्म त वस्तुगत हुन्छ, कर्म स्थूल हुन्छ। कर्म भावना प्रधान हुँदैन, कर्म कार्य प्रधान हुन्छ। बुझ्नुभयो नि? त्यसले 7 ठाउँको माटो माग्छ,
सप्तमृत्तिका भनेर कर्मले माग्छ। कहाँबाट ल्याउँछ मान्छेले? त्यसले घोडा बान्ने तबेला, हात्ती सार, ठाउँ ठाउँको अब अहिले हात्ती सार खोज्न कहाँ जानु, सकिँदैन नि। र कर्मले जीवको मुक्ति हुँदैन। कर्ममा प्रक्रिया पुगेन। कर्म गर्न दिनभरि लाग्छ। अचेल जजमानहरू के भने लु गुरु आधी घन्टामा पाटपुट पारिदिउँ त भन्छ। उसलाई पाटपुट पार्नु छ। पल्ला घरकाले हेर्दा गर्यौ, श्राद्ध गर्यौ, पूजा भयो, भयो गरियो, यसपालिको धर्म सकियो। ल त्यतिकै धर्म सकियो है। छिमेकीले पनि हेरे यसपालिको धर्म गर, यसले आए, गाउँका मान्छेले रोटी सब्जीहरू खायो अरे, ल हजुर यस्तै हो भने स्याउ सुन्तला राखे, हो कि होइन? यसैलाई जीवले अब यसो गरेर मुक्ति होला जीवको? उपाय छैन। कर्मद्वारा कल्याण भएन। ज्ञानमा जाउँ। ज्ञानद्वारा मुक्ति हुनको लागि पहिला संस्कृत पढ्नु पर्यो। किनभने सबै शास्त्रहरू केमा छ? संस्कृत भाषामा छ। गीता पल्टाउ संस्कृतमा, भागवत पल्टाउ संस्कृतमा, उपनिषद पल्टाउ संस्कृतमा, योग सूत्र जेसुकै जुनसुकै दर्शन अङ्ग्रेजको पनि कोट्याउँदै ल्यायो भने आएर संस्कृतमै ठोकिन्छ, हो कि होइन? विज्ञान कोट्याउँदै लग्यो संस्कृतमै पुग्छ। आयुर्वेद कोट्याउँदै लग्यो, अङ्ग्रेजीमा तातातुतु गर्दै पढ्दै गयो, भरे सुश्रुत संहिता हेर भनिदिन्छ गर। जुनैसुकै चलायो पुगिहाल्छ वेदमा, पुग्छ कि पुग्दैन? र ज्ञानको बाटो जानको लागि संस्कृत सिक्नु पर्यो। पाणिनीय सूत्र कण्ठ गर्नु पर्यो। 4000 सूत्र, 2000 धातु, त्यसमा गणपाठ, फिट सूत्रहरू, फक्किका, अन्य विविध लक्षण ग्रन्थहरू झेल्दै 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 सांख्य, न्याय, मीमांसा, वैशेषिकहरू पार लाउँदै लाउँदै अनि बल्ल तत्त्वमसीको चाहिँ भेद के हो त, त्यसको पूर्व पक्ष के हो, उत्तर पक्ष के हो, सिद्धान्ती पक्ष के हो, शङ्का के हो, त्यसका कति तहका अर्थ छन्, त्यसका अभिधा के हो, लक्षण के हो, व्यञ्जना के हो, तात्पर्य के हो, केलाउँदै जाँदा त अलिकति त्यसले त समय माग्छ। र सबै शास्त्र पारङ्गत भएर ज्ञानद्वारा म मुक्ति हुन्छु, वेदले भन्थ्यो ऋते ज्ञानान्न मुक्ति। ज्ञान बेगर मुक्ति हुनेवाला छैन। अब होला त यस्तो पाराले यहाँ अहिले कसैलाई श्लोक 2टा पढाउन थाल्यो भने भोलिदेखि कोही आउँदैन। यहाँ त अहिले सर्टकट जमाना छ। त्यसबाट ज्ञानबाट पनि मुक्ति नहुने भयो। कर्मबाट भएन, ज्ञानबाट भएन, सबैको पारै नलाग्ने भयो। योग ध्यान गरौँ न त। ध्यानबाट चाहिँ एकदम मनलाई एकाकार गरेर हृदयमा स्थित ब्रह्मलाई साक्षात्कार गरौँ भनेर योग समाधिको बाटोमा हिँड्यो। 1-2 घण्टा पुराण सुन्दा त 80 खेप यस्तो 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 भइसक्यो। अब भात पनि नखाई अल्पाहार, श्वासलाई जितेर, आसनलाई जितेर, इन्द्रियलाई जितेर एकदम स्थिर भएर ती टाउकोमै आएर बाँदर बस्यो भने पनि नहल्ली त्यसरी ध्यान गरेर एकाग्र भएर कसरी भगवत साक्षात्कार गर्ला जी? सक्छ त? अहिलेको कमजोर मनुष्य, अहिलेको एकदम चाउचाउ र चाउमिन खाएर बनिएको हड्डी 1 किलो बोकेर हजुरको केटाकेटीहरूलाई माथि पुर्या त भन्यो भने अघि हात दुखेर 3 दिन भएर यसरी तेल लाएर थिचिदिनुपर्छ। त्यस्तो भइसक्यो मान्छेहरू, कमजोर धराप। शक्ति छ त? र योग अभ्यास गरेर पनि ध्यान धारणाबाट पनि मुक्ति पाउने उपाय भएन। के गर्ने त? कलियुगमा भक्ति गरौँ। त्यस कारणले कलियुगमा सबै पुंसाम परो धर्मो यतो भक्ति रदोक्षजे। मनुष्यहरूको परम धर्म भनेको कलियुगमा भगवानको भक्ति गर्नु हो। भक्तिमा के गर्ने? हात उठाइदिने। भक्त भनेको कस्तो हो? समर्पित नै भक्त हो। भक्त गुलाम हो। भक्त के हो? भक्तिमा दास भाव, सखी भाव, प्रेमा भावका कुराहरू हुन्छन्। त्यसमा पनि दास भाव मुख्य हो। समर्पण, हात उठाइदियो, प्रभु जे गर्नुहुन्छ। हात उठाइदिएपछि त त्यसलाई केही गर्नु पर्यो नि। ठुलो कुरो गर्यो, जान्नै भयो भने पो तर्क हुन्छ, विवाद हुन्छ। ज्ञानको कुरो कहाँ आउँछ? मैले एक थोक भने तपाईँलाई म मान्दिनँ भने तर्कले भन्नु पर्यो। अब डिबेट भयो नि त। हस् गुरुदेव भन्नु, त्यसलाई के भन्नु? अब ल के छ लैजा।
सिधै भेटिगयो नि। तर ठुलो कुरो गर्दै आयो, 3 घण्टा त गफै लडाइँ रह्यो भने त एउटा सुन्तला पनि नभेट्न सक्छ नि त्यसले। तर सुरुमै आएर प्रभु म त केही जान्दिनँ हजुर, के सेवा गरौँ भन्छ भने त त्यसले भेटिहाल्छ। त्यो समर्पण, हात उठाइदेऊ भगवानको अगाडि, तिमीबाट केही हुनेवाला छैन। त जीवले पत्ता लाउनु पर्यो मबाट पार लाग्दैन र सबै कुरो भगवानबाटै हुन्छ। र भगवानको भक्ति प्राप्त गरिसकेपछि सुतजी महाराज भन्नुहुन्छ, वासुदेवे भगवती भक्ति योग प्रयोजितः जनयत्याशु वैराग्यम ज्ञानम च यदहेतुकम। वासुदेव श्री कृष्णमा भक्ति लागेपछि, प्रेम उत्पन्न भइसकेपछि आशु ज्ञानम अनि वैराग्यम च जनयत्याशु वैराग्यम ज्ञानम च यदहेतुकम। भगवानको विषयमा ज्ञान र संसारको विषय वासनाबाट वैराग्य एकैचोटि प्राप्त हुँदै जान्छ। जब हात उठाइदियो तब भगवानको तत्त्वलाई पनि उसले बुझ्न थाल्यो, तर्कलाई छोडिदियो, द्वन्द्वलाई छोडिदियो। अनि संसारको नाता सम्बन्धहरू, संसारको वस्तु पदार्थहरू पनि फाल्टु जस्तो लाग्न थाल्यो। अब हात उठाइसकेको शरणागत भक्तलाई किन चाहियो यो, आखिर के का लागि, आखिर के रहेछ भन्ने वैराग्यको पनि त्यो साधकमा विकास हुँदै जान्छ। एकादश स्कन्धमा उद्धवलाई भगवत धर्मको उपदेश सुनाउने क्रममा चर्चा हुन्छ शास्त्रमा, श्रीमद् भागवतमा, कि भक्ति उत्पन्न भइसकेपछि कसरी, जस्तो प्रकारले भोजन गर्दाखेरि भक्ति परेशान भवो विरक्ति अन्यत्र चैषत्रिक एक काल प्रपद्यमानस्य यथा स्नतस्युः तुष्टि पुष्टि क्षुद पायोनुघासम। जस्तो प्रकारले भोजन गर्दै गरेको व्यक्तिले प्रत्येक गाँसमा तुष्टि पुष्टि क्षुद अपाय, भोजन गर्दाको सन्तुष्टि मिठास कस्तो मिठो रहेछ भन्ने मजा आइरहेछ, शरीर पुष्टि पनि हुँदैछ, शरीरमा बल पनि आउँदैछ, अनि क्षुद अपाय, भोकको निवृत्ति पनि हुँदैछ, भोक पनि हराउँदैछ। प्रत्येक गाँसमा 3टै कुरो भोग्यो भएन, तुष्टि पनि भयो, पुष्टि पनि भयो, अनि क्षुद अपाय माने भोक पनि हरायो। त्यस्तै प्रकारले भगवानको भक्तिमा अघि बढ्दै गरेको मान्छेलाई साथैमा ज्ञान र वैराग्य पनि उसलाई मिल्दै जान्छ। र मनुष्यको जीवनको परम कर्तव्य भनेकै मैले कसरी भक्ति प्राप्त गर्न सक्छु, म कसरी भक्त बन्न सक्छु, उ त्यो के हो भन्ने होइन। भागवतले, शास्त्रले के भन्छ, खोइ अब यत्रो पुराण सुनेको, त्यो त थिएन, उ पनि थिएन, सबै बिग्रे भनेर अरूलाई हेरेर काम छैन जगतमा। किनभने संसारमा यहाँ म मात्रै छु, म भन्दा अरू कोही छैन। म माने मन, मनै जगत हो, मनै वही संसार। मनै नभएको भए तपाईहरू हुनुहुन्थ्यो त? मै छुइनँ, म छु र पो जगत छ त। मेरो संसार भनेको जम्मा मेरै मन होइन हो, मै मरेपछि जगत खोइ कसका लागि छ? त्यस कारणले गर्दा म के गर्दैछु, मेरो भक्ति कति बढ्यो, मैले कथा कति सुने, मैले तत्त्व कति बुझेँ, मेरो जीवनमा परिवर्तन कति आयो। भागवतले अर्कालाई नहेर भनेर सिकाउँछ। अन्यस्य दोष गुण चिन्तनमाशु मुक्त्वा सेवा कथा रसमहो नितरां पिबत्वम्। अर्काको दोष र गुणको चिन्तन नगर्नु, तपाईमा त्योभन्दा 6 गुणा धेरै दोष छ। अर्काको गुण न दोष छोडिदिनुस्, भगवानको गुण, भगवानको लीला को चिन्तन गर्नाले तपाईको हृदय निर्मल हुन्छ, सफा हुन्छ। उसको हेर्न थाल्यो, सबै फोरै फोरको थुप्रो हो नि जीव, के भनिर नै पर्दैन नि। जो भक्ति गर्दैन बाँकी सब फोरै हो। अब अरू बोल्नु पर्छ, यसमा यसले यसो गर्यो, उसले यसो गर्यो,
त्यहाँ देन यस्तो बोल्दै थियो, यस्तो खाँदै थियो, यस्तो भन्दै थियो, यो व्याख्याको जरुरत नै छैन। जहाँ कृष्ण छैन, जुन हृदयमा भक्ति छैन, जुन हृदयमा प्रेम छैन, जुन हृदयमा ज्ञान र वैराग्य छैन, त्यो केवल के हो? फोहोर हो, डस्टबिन हो। यसमा अनेकका कुण्ठा हुन्छ, क्रोध हुन्छ, द्वन्द्व हुन्छ, झगडा हुन्छ। त्यसकारणले धर्मस्वनुष्ठित पुंसां विश्वक्षेन कथासु यः नोत्पादयेद्यदि रतिं श्रम एव हि केवलम। सुतजी महाराज भन्नुहुन्छ, मनुष्यले धर्मको सही अनुष्ठान गरेर परमात्मा श्री कृष्णको भक्तिलाई प्राप्त गर्न सकेन भने त्यो मनुष्यको जीवन श्रम मात्र हो। उसले गरेका अनेक कर्महरू केवल व्यर्थ परिश्रम मात्रै हुन्। त्यो बलुवा पेलेर तेल निकाल्छु भने जस्तो मात्रै हो, ढुङ्गा फुटाएर म त्यहाँबाट तेल झिक्छु भने जस्तो मात्रै हो, श्रम मात्रै हो। रात दिन काम गर्छ, हतु हैरान छ, फुर्सद छैन, भ्याएको छैन, तर भएको पनि त केही छैन। भक्ति उत्पन्न भयो त, प्रेम भयो, शान्ति मिल्यो। खै कहाँ के गर्दै हुनुहुन्छ, आउनुहोस् न भन्छ, भ्याउँदिन भन्छ। के गरेर भ्याउँदैन जीवले जगतमा? के गरेर भ्याउँदैन? के मिल्यो, के पायो, कहाँ पुग्यो? भएको केही छैन, व्यर्थमा श्रम गरिरहेको छ। र भक्ति रहित जीवनलाई श्रीमद् भागवतले के भन्छ? केवल श्रम मात्र हो, श्रम एव हि केवलम। त्यस्ता भक्ति रहित सन्तानलाई जन्माउने आमालाई पीडा मात्रै हो, गर्भको पीडा भोग्नु पर्यो। कोही भक्ति त गरेन, झगडा पो गर्यो, भात खुवाएर पाल्यो, हुर्कायो, भक्ति त गरेन, सम्पत्तिमा झगडा मात्रै पो गर्यो। दाजुभाइ, इष्टमित्र, भाइ बन्धु, नाता गोता, सम्बन्धीहरू भेला भएर के गरे? भगवानको भजन गाए कि, सत्संग गरे कि, कृष्ण चिन्तन गरे कि? एउटा गीत गाएर हाहा हु गरेर खाएर उफ्रिए, फोहोर बनाए, ध्वनि प्रदूषण गरे, के गरे त भक्ति रहित मनुष्यको जीवन के रहेछ? केवल श्रम मात्र रहेछ। हेर्नुहोस्, त्यस कारणले गर्दा धर्मस्य ह्यापवर्गस्य नार्थोर्थायोपकल्पते नार्थस्य धर्मैकान्तस्य कामो लाभाय हि स्मृतः। मनुष्यले जुन संसारमा कर्म होइन त्यसो भन्दा कहाँ पुग्छ गुरु? घर परिवार छ, काम गर्नुपर्छ, सम्बन्धीहरू छन्। मनुष्यले काम पनि त्यति नै गर्नुपर्छ जसले चित्तको शुद्धि गराओस्, जतिले देहको भरण पोषण होस्, जतिले आवश्यकता, निश्चित आवश्यकताहरू पूर्ति गरोस्। इच्छा कसैको पूरा हुँदैन। कृष्ण कन्हैया लाल की। र आवश्यकता चाहिँ चरोमुचोको पनि पूरा हुन्छ। ध्यान दिनुहोस्, इच्छा र आवश्यकता जीवनमा छुट्याउनुहोस्। तपाईको आवश्यकता हो कि तपाईको इच्छा हो? पत्ता लगाउनुहोस्, आफूले मनमा उत्पन्न भएका कुराहरूलाई सोध्नुहोस्। त्यो मलाई साँच्चै चाहिएको हो कि मैले पल्ला घरको देखेर, उसँग भएको देखेर मलाई पनि चाहिएको हो? आत्ममन्थन गर्नुहोस्। र संसारको काम उपभोग गर्नुको प्रयोजन पनि के को लागि थियो? धर्मका लागि थियो, धर्मलाई व्यवस्थित गर्नुका लागि थियो। संसारको नाता सम्बन्धहरू पनि विषय वासनामा रमण गर्नका लागि होइन। यो पनि के हो? संसारबाट वैराग्य प्राप्त गर्दै ज्ञान र भक्तिको अनुष्ठान गर्नका लागि यी सम्बन्धहरू हुन्, यी नाताहरू हुन्। उनीहरूलाई नै खुसी पार्दै, उनीहरूलाई नै रिजाउँदै, उनीहरूलाई नै फकाउँदै जिन्दगी बित्छ। भित्र खाली छ मन भनेदेखि त्यो जीवनलाई पनि सार्थक जीवन भएको आचार्यहरू मान्दैनन्। त्यस कारणले गर्दा जसलाई परब्रह्म भनियो, जुन ज्ञानीहरूले वदन्ति तत्तत्त्वविदः तत्त्वं यज्ञानमद्वयम् ब्रह्मेति परमात्मेति भगवानीति सद्यते। तत्त्ववेत्ता महापुरुषहरूले जसलाई ब्रह्म भने, परमात्मा भने, भगवान भने, यी विभिन्न नामले त्यो सत्यलाई पुकार गरे नि त। र त्यो परम सत्य स्वरूप श्री कृष्णलाई स्तुति गरेर हृदयमा स्थापित गर्नु नै मनुष्यको परम कर्तव्य हो। कृष्ण कन्हैया लाल की।
मुमुक्षवो घोररूपान् हित्वा भूतप्रतिनथ नारायण कला शान्ता भजन्ती यनसूयवः। र मनुष्यको परम कर्तव्य भनेको भगवानको भक्ति गर्नु हो। यसरी शास्त्रले भक्तिको महात्म्य गरिरहँदा पनि किन सबै भगवानको भक्तिमा लाग्दैन? शौनकादि ऋषिहरूको मनमा जिज्ञासा भयो, तपाईहरूको पनि त मनमा जिज्ञासा भयो होला नि, भक्तिको यस्तो महिमा रहेछ भन्दा भगवानले गीतामा भन्नुहुन्छ भक्तहरू 4 किसिमका छन्। आर्तो, जिज्ञासु, अर्थार्थी, ज्ञानी च भरतर्षभ। र श्रीमद् भागवतले त्यो कुरोको व्याख्या गर्दैछ। मुमुक्षवो घोर रूपान् हित्वा भूतपतिनथ। त्यो मुमुक्षुले चाहिँ आर्त भक्त छ एक खालको, जसले दुःख पर्दा भगवानलाई सम्झिन्छ। केही सांसारिक दुःख भयो, भौतिक दुःखहरू भयो, कतै डुब्यो, केही रोग लाग्यो, कोही मरे, ऋण पर्यो भने हे भगवान भन्छ। त्यो भयो, 1-2 रुपियाँ भेट्यो, कसैले के खान दिए भने अघि भगवान दिइरहेछ, त्यसले सक्यो, त्यसको भगवान त्यतिमै सकिगयो प्रसाद खाइसकेपछि। अर्को जिज्ञासु छ, अर्को अर्थार्थी छ, यस्तो अर्थ चाहनेवाला। भगवानलाई लगेर 20 रुपियाँको लड्डु चढाउँछ र भगवान मलाई 2 करोडको टेन्डर परो भन्छ। लाइन हुन्छ नि मन्दिरमा, हो, नरिवलहरू बोकेर 50-60 100 भित्रमा भगवानलाई गर्छ अनि उसले केही करोडको अपेक्षा गर्छ। यो अर्थार्थी छ। अर्को जिज्ञासु छ, हौ के छ त भन्छ, जिज्ञासा राख्छ, अघि पनि बढिहाल्दै। र अर्को ज्ञानी छ। त्यो ज्ञानी चाहिँ मेरो वास्तविक भक्ति हो, सच्चा भक्त हो। त्यो ज्ञानी भनेकै मुमुक्षु हो। र त्यो मुमुक्षुले चाहिँ भूत प्रेतको भजन गर्नतिर लाग्दैन। अधिकांश आर्त भक्तहरू भूत पूजक हुन्छन्। ध्यान दिनुहोस्, पूजा गर्ने विधान कसको छ? भूत पूजा गर्छन् कसैले, कसैले पितृ पूजा गर्छन्, कसैले देव पूजा गर्छन्, अनि भक्तहरूले परब्रह्म परमात्माको पूजा गर्छन्। 4 भागमा अहिले मैले विभाजन गर्दिएँ हजुरहरूलाई सजिलोको लागि। विभिन्न देवी देउराली, देवीतान, तन्त्र मन्त्र, धामी झाँक्रीहरू गरेर चाहिँ यसो ढुमफट गर्नेहरू यो भूत पूजा अन्तर्गत पर्दछ। यसले एकछिनको सुख, केही तत्कालीन फलप्राप्तिलाई यसले चाहेको हुन्छ। यो कुनै भगवानको शास्त्र अध्ययन गरेर कुनै जप अनुष्ठानमा यो लाग्दैन। एक थरी संसारको लोक माङ्गल्य होस्, धन धान्य होस्, छोराछोरीहरू ज्ञानी हुन्, मलाई गाउँकाले टेरुन् भन्ने भावनाले पितृ उपासना गर्छन्। पितृ बाबुबाजेको जिउँदैमा के गरो कसो गरो थाहा छैन, मरेपछि चाहिँ निकै पिण्ड पानीहरू यताउति पितृको नाममा ठाउँ ठाउँमा 10,000 लेखाइदिने हो, र पितृ यताउति भनेर गर्ने पितृपूजक। र अन्य अर्का खाले देव उपासना गर्ने। माघमा फलानु देवताको उपासना, साउनमा फलानु देवताको उपासना, फलानु मन्दिरमा गएर फलानु थोक दिने, चढाउने, राख्ने। त देव उपासनामा कोही लाग्छन्। अनि भगवान भन्नुहुन्छ, सुतजी महाराज भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू हो, यो जुन मुमुक्षु साधकहरू छन्, मुमुक्षु माने जसलाई संसारमा न धन चाहियो, न मान चाहियो, न सत्ता चाहियो, किनभने उसले बुझ्यो कि संसारमा सुख र दुःख उस्तै हो। सुख दुःख दुईटै मान्यता हुन्। सुख माने सुख, दुःख माने दुःख हुने हो। छोराछोरीलाई स्कुल जान दुःख, बाबुआमालाई स्कुल पठाउन सुख, कुरो एउटै हो कि होइन? उसलाई दुःख भयो, उसलाई सुख भयो। त यी सुख दुःख मान्यताहरू हुन् भन्ने बुझेर जुन भक्तले भगवानको अनन्य भक्ति गर्दछ, ती चाहिँ विशेष भक्तहरू हुन्छन्। र अरू अरू साधकहरूले, जो आर्तहरूले, जो जिज्ञासुहरूले, जो अर्थार्थीहरूले
पनि चाहेको चाहिँ वस्तुतः मलाई नै हो, तर तिनीहरूको अलिकति प्रक्रिया मिलेको छैन। गीतामा भगवानले भन्नुहुन्छ, यप्यन्य देवता भक्ता यजन्ते श्रद्धयान्विता तेपि मामेव कौन्तेय यजन्त्य विधि पूर्वकम। अन्य देवताको भक्तहरू जसले इन्द्र उपासना गर्छन्, सोम यज्ञहरू गरेर स्वर्गको कामना गर्छन्, स्वर्ग कामो यजेत भनेर भाष्यमा उदाहरण नै आउँछ। हामीले सुरुमा भागवतमा पनि सुन्यौं नि, सत्रम स्वर्गाय लोकाय सहस्र सममाशतः। स्वर्गलोक प्राप्ति गर्ने इच्छाले लामो यज्ञ गर्न थाले ऋषिहरू भनेर पनि कथा आयो कि आएन? त मान्छेले स्वर्ग, देवता, फल, भोग भन्नेदेखि उँभो सोच्न सकेनन्। तर हाम्रो सनातन धर्मले लक्ष्य के गर्छ? हाम्रो वैदिक धर्म, सनातन धर्मको लक्ष्य भनेको भगवानको भक्ति हो, मोक्ष हो, सत्यको अनुष्ठान हो। कृष्ण कन्हैया लाल की। जीवले आफ्नो स्वभाव अनुसार अघि बढ्न खोजेकै हो, तर उसले विधि नपुगेकोले गर्दा, सत्संग नपुगेकोले गर्दा, सद्गुरुको ज्ञान श्रवण गर्न नपाएकोले गर्दा ऊ झुकिएर यसैलाई धर्म होला, म जे गर्दैछु यही नै धर्म होला भनेर उसले अविधिपूर्वक मानिरहेको हुन्छ। भगवानले गीतामा भन्नुभयो, मान्छे कहाँ कुन गतिलाई प्राप्त गर्छ, कस्तो गतिलाई प्राप्त गर्छ भन्दा जस्तो कर्म गर्यो त्यस्तै गतिलाई प्राप्त गर्छ। यान्ति देवव्रतान् देवान् पितॄन् यान्ति पितृव्रता भूतानि यान्ति भूतेज्या यान्ति मद्याजिनोऽपि माम्। हे शौनकादि ऋषिहरू हो, देवताको उपासना गर्ने व्यक्तिहरू, साधकहरू देवलोक जान्छन्, स्वर्गादि लोकहरू प्राप्त गर्छन् र केही वर्ष त्यहाँको सुख भोग गरेर फेरि पुनर्जन्ममा दुःखालय अशाश्वतमा उनीहरू पर्दछन्। पितृको उपासना गर्नेहरू पितृलोक जान्छन् र केही वर्षमा फेरि पितृलोकको कार्य सकिन्छ, त्यो स्थायी हुँदैन। भूत पूजा गर्नेहरू भूतै लोक जान्छन्। यान्ति मद्याजिनोऽपि माम्। मेरो, यहाँ बोल्ने म भन्ने को? कृष्ण। गीतामा श्री भगवान वाचबाट सुरु भयो नि त। र जसले कृष्णको उपासना गर्छन्, कृष्णको पूजा गर्नेहरू कृष्णलोक जान्छन्। भगवत गीता कृष्ण प्रणामीले बनाएको पनि होइन र कृष्ण प्रणामीको लागि मात्रै पनि त होइन नि त। र कतिपय जनतालाई के भ्रम हुँदो रहेछ भने, अब यहाँ कथा हुँदैछ भनेपछि त्यो प्रणामीको कथा, त्यो त हाम्रो होइन होला भन्ने भ्रम हुँदो रहेछ। त्यस्तो हुनु हुँदैन। भागवत कोही प्रणामीको हो, गीता प्रणामीको मात्र हो। त जसले गीता सुन्दै जान्छ, जसले भागवत श्रवण गर्दै जान्छ, त्यो बिस्तारै प्रणामी हुन्छ भने त्यसमा दोष कसको हो? कृष्ण कन्हैया लाल की। उसमा कृष्णको प्रति प्रेम उत्पन्न हुँदै जान्छ, कृष्ण भक्तिको महत्व बुझ्दै जान्छ भने ऊ प्रणामी पनि बन्न सक्छ। प्रणामी बन्नु कोही अपराध होइन। कुनै एउटा भक्ति परम्परामा, कुनै एउटा ज्ञान मार्गमा, कुनै एउटा सही बाटोमा मनुष्यले लाग्नुपर्छ। त्यसै हिँड्दा काहीँ पनि पुगिँदैन। म उकालै उकालो जान्छु, म तिमीहरूले बनाएको बाटोमा किन हिँड्छु भनेर कसैले आन्दोलन गर्छ भने उकालै उकालो खोलै खोला हिँड्नु पर्यो नि त, उसले अप्ठ्यारो हो नि। त यो मार्गहरू जुन सद्गुरुले मार्ग चलाउनु भयो, श्री देवचन्द्रजीले निजानन्द मार्ग, परमात्मा श्री कृष्णको भक्ति गर्ने मार्ग, यो अत्यन्तै सरल, अत्यन्तै सजिलो, अत्यन्तै सुविधायुक्त मार्ग, यसलाई विहङ्गम मार्ग भनेर बताइयो। कि यहाँ तपाईँलाई बाटोमा कुनै अप्ठ्यारोहरू आउनेवाला छैन, कसैले विरोध गर्नेवाला छैन। तपाईँको लक्ष्य भगवान हो, कृष्ण हो, सत्य हो। यहाँ कुनै जातपात वर्णभेद छैन, यहाँ कुनै जातीय वर्गीय व्यवस्था छैन। छ त सुन्दर साथ भएपछि त्यो कुन जातको, के थरी, मावली कसको भन्ने कुरो छैन। यो हाम्रो सनातन धर्मको शुद्धतम स्थिति हो कृष्ण प्रणामी स्थिति भनेको। किनभने सनातन धर्मले, वेदले, शास्त्रले उपदेश गर्दा उसले मान्छे चिन्दैन, उसले ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र चिन्दैन, उसले महिला पुरुष पनि चिन्दैन।
उसले के चिन्छ भन्दा जीव चिन्छ। हे जीव त जाग भन्छ उसले। महिला जाग, पुरुष जाग, बालबालिका जाग, पहाडका जाग, मधेसका जाग भन्दैन उसले। उसले के भन्छ? जीव जगतमा दुःखमय छ। जीवले विभिन्न शरीर प्राप्त गरेर के गरेको छ? आफूले महिला मान्छ, पुरुष मान्छ, कालो मान्छ, गोरो मान्छ। त्यो मान्यता सबै उसको व्यक्तिगत हो। म मधेसी, म पहाडी, म हिमाली, हाम्रो यो परम्परा भनेर हिजो अस्ति सृष्टि पछि बनिएका परम्पराहरूलाई उसले मान्छ। र हाम्रो कुल गोत्र वर्ण सबै कसले बनाएको? मनुष्यले, भगवानले बनाएको त एउटा प्रकृति हो। त प्रकृतिको सिस्टम अन गरेर छोडिदिएपछि त्यो च्याट जीपीटीले आफै कथा बनाउँछ, कविता बनाउँछ, व्याख्या गर्छ नि। हो त्यस्तै सृष्टि आफै चल्न थाल्यो। कसले के बनायो बनायो। त्यसपछि कृष्ण कन्हैया लाल के र जान्ने बाठो भक्तले, बाठो साधकले के गर्नुपर्छ भने शास्त्रले बताएको सही बाटो, भागवतले बताएको, गीताले बताएको सही बाटो के हो भन्ने विषयलाई पत्ता लगाएर भगवानको अनन्य भक्ति गर्नुपर्छ। भगवानका अवतारका कथाहरू के हुन् अवतार भनेर सोद्धा 22 अवतारको यहाँ वर्णन गर्नुहुन्छ। अवतार भनेको के हो? अवतरति इति अवतार। त्यो परब्रह्म परमात्मा संसारमा आउन सम्भव हुँदैन जतिसुकै बेला, र उहाँले आफ्नो विभूतिलाई पठाउनुहुन्छ, प्रतिनिधि पठाउनुहुन्छ। र जीवमा तपाईँ हामीसँग गुरु रूपमा, देवता रूपमा विभिन्न अवतारहरू प्रकट हुन्छन् र आफ्नो निश्चित कार्य पूरा गरेर उनीहरू फर्किन्छन्। यसलाई भगवत गीतामा भगवानले विभूति भन्नुभयो। विभूति योगमा यसको निरूपण गरियो। र जति पनि विभूतिहरू आउँछन् उनीहरूले भगवानकै शक्ति लिएर आएर के गर्दछन्? मनुष्य समाजलाई सही दिशा निर्देश गरेर अघि बढ्छन्। र यो अवतारकै क्रममा, अवतारकै बीचमा लुकेर भगवानले लीला गर्नुभयो, कृष्ण लीला। कृष्ण कन्हैया लाल के। र त्यो कृष्णलाई चाहिँ अवतार नमान्नु। कृष्ण नहीं अवतार साधु भाइ, कृष्ण नहीं अवतार। हामीले सेवा पूजामा पनि गायौं। कृष्ण चाहिँ सम्पूर्ण अवतारहरूको पनि मूल हो। एतन् नाना अवताराणाम निधानम बीजमव्ययम्। यो भगवानको स्वरूप भनेको त अनेक अवतारहरूको कारण हो, बीज हो। भगवानको इच्छाद्वारा, भगवानको मायाद्वारा कैयौं अवतारहरू। मनुष्यलाई पनि महामती प्राणनाथजीले त के भन्नुभयो? अवतार भन्नुभयो। सुफल करौं अवतार, मनुष्य अवतार हो। यो संसारमा असज्जड दुःखको खेल हेर्न तपाईँ हामी सृष्टिमा ओर्ल्यौं र हामीले आफ्नो मायामा भुलिएर आफ्नो सच्चिदानन्द सुखलाई जीवले बिर्स्यो नि त। र आफ्नो अवतार ओर्लिएको अवस्था संसारमा आएर आफ्नो आफ्नो घर, आफ्नो आफ्नो सत्ता, परिवारमा, प्रपञ्चमा भुलिएर जुन हामीले आफ्नो मानव जीवनलाई अस्तव्यस्त बनायौं, अब यसलाई फर्किएर आउनुपर्छ। शास्त्र श्रवण गरेर, भागवत आदि सत्शास्त्रको श्रवण गरेर र अवतारको कुरोमा हामी अल्मलिनु हुँदैन। कुन अवतार ठुलो, कुन अवतार सानो भन्नेमा हामी लाग्न हुँदैन। अवतार कहाँबाट भयो भन्ने पत्ता लाउनुहोस्। सबै अवतारको मूल एक ब्रह्म हो। त्यसैलाई श्रीमद् भागवतले कृष्ण भन्यो। स्पष्ट हुनुभयो यो विषयमा। र राम ठुलो कि कृष्ण ठुलो कि वामन भगवान ठुलो कि ऊ ठुलो कि भनेर अवतारीय द्वन्द्वमा पर्नु हुँदैन। आवश्यकता अनुसार अवतारहरूको पनि आफ्नो काम छ। तपाईँको वडाको काम गर्नु छ भने तपाईँ ठुलो भनेको त जिल्लाको अधिकृत हो भनेर कागज लिएर जिल्ला जाँदा हुन्छ? वडाध्यक्षले गर्ने काम त वडामै गर्नु पर्यो नि। अवतार भनेको त्यस्तो हो। कुनै युगमा कहाँ कतिखेर को चाहियो, के गर्नु छ, त्यो अवतारले गर्छ। र मुक्ति दिने अवतार अथवा आत्माको कल्याण गर्ने, आत्माको निवास स्थान, जीवात्माको परम लक्ष्य भनेको चाहिँ परमात्मा भगवान एक कृष्ण हो। कृष्ण नै के हो त? अक्षरातीत तत्व हो। अघि हामी तारतम वाणीमा पनि सुन्दै थियौं कृष्णको त्रिधा लीला भनेर माताजीले विभिन्न उदाहरणहरू दिएर
बताउँदै हुनुहुन्थ्यो, कृष्ण एव अक्षरातीतः सच्चिदानन्द लक्षणः। कृष्ण नै अक्षरातीत परब्रह्म हो र कृष्णलाई कसैले वैकुण्ठको अवतार, स्वर्गको अवतार, ती त जन्मिएका द्वापर युगमा थिए, मरेर गए, कृष्ण पनि मान्छे नै हुन् भन्ने पनि त छन् नि त, छन् कि छैनन्? राम पनि मान्छे, कृष्ण पनि मान्छे, यिनीहरू पहिला थिए, अब पछि हिन्दूहरूले यिनीहरूलाई भगवान भन्थे। भगवानले गीतामा भन्नुभयो, मलाई मूर्खहरूले त्यसो भन्छन्। अवजानन्ति माम मूढा मानुषीम तनुमाश्रितम। मूर्खहरूले चाहिँ मलाई मान्छे हो भन्ने मान्दछन् अर्जुन, मेरो परम भावलाई जान्दैनन्। र जो जिज्ञासु भक्त हो उसले भगवानको सत्यलाई यथार्थ रूपमा बोध गर्नुपर्छ। अनि कथाको प्रसङ्ग अघि बढाउँदै जाँदा यो श्रीमद् भागवत जस्तो दिव्य ग्रन्थको उत्पत्ति कसरी हो महाराज? शौनकादि ऋषिहरूले प्रश्न गर्दा सुतजी महाराज भन्नुहुन्छ, भगवान वेदव्यासलाई असन्तोष हुन गयो, उहाँलाई शान्ति भएन। भगवान वेदव्यासले विचार गर्नुभयो, मैले यत्रा शास्त्रहरू लेखेँ, सिङ्गो महाभारत 1,00,000 श्लोक भएको, 17 पुराण प्रणयन गर्नुभयो, वेदान्त सूत्रहरूको व्याख्यान गर्नुभयो, भाष्यहरू तयार गर्नुभयो, र पनि मनमा किन शान्ति भएन? किं वा भागवता धर्म न प्रायेण निरूपिता प्रिया परमहंसानां त एव ह्यच्युत प्रिया। भगवान व्यासजीले सोध्नुभयो, मैले परमहंसहरूको प्रिय, जो परमहंस ब्रह्ममुनिहरू हुन्, जो मुमुक्षु साधकहरू हुन्, उनीहरूलाई मनपर्ने किसिमको कार्य चाहिँ गर्न छुटाएछु कि क्या हो? श्री नारदजीले आएर सम्झाउनु भयो, हे व्यासजी, तपाईँले यस्ता यस्ता कुरा लेख्नुभयो पुराणमा कि तपाईँकै पुराण पढेर मान्छे परस्पर द्वन्द्वमा पर्ने भए। कतै तपाईँले हिंसालाई पनि धर्म लेखिदिनु भएको छ, कतै अहिंसाको कुरो गर्नुभएको छ। र साधारण मान्छे जो हिंसा वृत्तिद्वारा जीविकोपार्जन गर्दैछन्, उनीहरूले तपाईँकै पुराणको श्लोक देखाएर यो त पुराणमै लेखेको छ, किन हुँदैन? तिहारमा जहिल्यै, दसैँको बेलामा जहिल्यै झगडा चल्छ बलि प्रथाको विषयमा, तपाईँहरूलाई पनि थाहा छ कि छैन? अनि टिभीवालाहरू पनि आउँछन्, फोन गर्छन् र डिबेट गराउँछन्, बलि दिनु हुन्छ कि हुँदैन भनेर 2 थरी मान्छे राख्छन् र भिडाउँछन् उनीहरूले पनि। त यो कहाँबाट यस्तो धर्म भिडन्त भयो भन्दा धर्मको सही व्याख्या हुन नसकेको कारणले गर्दा। र तपाईँले के गर्नु पर्यो भन्दाखेरि कृष्णको गुणानुवाद गरिएको जो परमहंस, परम सात्विक साधकहरूले जान्न योग्य, लोभीहरूले होइन, तामसीहरूले होइन, राजसीहरूले होइन, छुट्याएको छ सात्विक व्यक्तिहरूले जान्न योग्य भगवानको गुणानुवाद गर्नुहोस्। किनभने तपाईँले धेरै ग्रन्थ लेख्दा त्यसमा छन्द, अलङ्कार, रसहरू, बिम्ब, प्रतीकहरू मिलाउनु हो, तर सबै मिलाएर कविताहरू बोल्दाखेरि कविहरूले कस्तो जोसमा बोल्छन्, तो त्यसको ताल मिलाएर, सुर मिलाएर, अनुप्रास पनि मिलेको छ, तर त्यसमा भगवानको गुणानुवाद भएको छैन भनेदेखि त्यसलाई ब्रह्म सृष्टिहरूले मन पराउँदैनन्, त्यसलाई ब्रह्ममुनिहरूले मन पराउँदैनन्, त्यसलाई भगवानका भक्तहरूले मन पराउँदैनन्। जति सुकै मिठो भोग व्यञ्जन प्रसाद बनाएर 5 स्टार होटलमा एकदम तपाईँले महँगो खर्चमा तयार गराउनुहोस्, तर भगवानलाई भोग लगाइएन भने त्यसलाई भक्तहरूले ग्रहण गर्दैनन् नि, गर्छन् त? खाना पाएँ भनेर खाइहाल्दैनन्। तर छैन, भर्खर यसो उसिनेर मरमसला पनि पुगेको छैन, ग्यास पनि छैन, आगोमा पकाएको छ, राम्रो नपाकेको पनि होला, तर त्यो भगवानलाई भोग लगाएपछि त्यो महापुरुषहरूले ग्रहण गर्छन् कि गर्दैन? त्यस कारणले नारदजीले उदाहरण दिनुभयो, न यद्वतश्चित्र पदम हरेर्यशो जगत पवित्रम तगृणीत कर्हिचित् तद्वायसं तीर्थमुशन्ति मानसा न यत्र हंसा निरमन्तु शिक्षया। हे वेदव्यास जी, अलिकति कठोर शब्दमा उदाहरण दिनुभयो नारदजीले। तद्वायसं तीर्थमुशन्ति मानसा, जहाँ छन्द अलङ्कारहरू मिलेको छ तर कृष्णको कथा छैन भने त्यसलाई उच्छिष्ट कागहरू खेल्ने जुठो जस्तो मान्दछन्। कसले?
ती परमहंस ब्रह्ममुनिहरूले जो मान सरोवरमा विहार गर्छन्, मान सरोवरमा खेल्ने जो राजहंसहरू हुन्, राजहंस भनेर ब्रह्ममुनि स्थित प्रज्ञा ब्रह्मवादी मुमुक्षु साधकहरूलाई भनिएको हो। उनीहरूको लागि त्यो फोहोर फ्याँक्ने जुठो सरह मात्र हो। तर जहाँ तद्भाग विसर्गो जनताग विप्लव यस्मिन् प्रति श्लोकमवद्यवत्यपि नामान्यनं तस्य यशोंकितानि यः शृण्वन्ति गायन्ति गृह्णन्ति साधवः। तर त्यहाँ वाक्य गठन मिलेको छैन, व्याकरण पनि मिलेको छैन, ह्रस्व दीर्घ छैन, छन्द अलङ्कार पनि नहोला, र त्यहाँ असंस्कृत शब्दहरू पनि होलान्, तर त्यसमा कृष्णको गुणानुवाद गरिएको छ, परमात्माको नामको वर्णन गरिएको छ, परमात्माको धामको वर्णन गरिएको छ। छन्द नमिलेको होला, एक लाइनमा माथिल्लो लाइनमा 16 अक्षर, तल्लोमा 22 होला। छन्दमा त अक्षरहरू मात्रा बराबर मिल्नुपर्छ नि त। अनुष्टुप छन्दमा छ भने 16 अक्षरको एक श्लोक बन्छ, हो कि होइन? तर छन्द मिलेन, तत्सम शब्दहरू छैनन्। अन्य शब्द उर्दू फारसीहरू शब्द प्रयोग भएका हुन्, तर त्यो शब्दले कृष्णको गुणानुवाद गर्छ भने परमहंसहरू त्यसलाई मन पराउँछन्। कृष्ण कन्हैया लाल की। त दुर्योधनको 56 भोग भगवानलाई मिठो लागेन? विदुरको घरको केराको बोक्रा खानुभयो भनेर कथा सुन्नुभएको छ कि छैन? त्यो केलाई मन पराएको? भावलाई मन पराएको। त श्रीमद् भागवतको यो श्लोकले, नारदजीको अभिव्यक्तिले केलाई संकेत गर्छ भन्दा यसले श्रीमुख वाणीलाई संकेत गर्छ। कतिपय भन्छन् परिणामीहरूको त्यो तारतम्य रहेछ, त्यहाँ खोइ संस्कृतमा पनि लेखेको रहेन रहेछ, उर्दू शब्दहरू छन्, फारसी शब्दहरू छन्, जाटी शब्दहरू छन्, सिन्धीहरू छन्, छन्द पनि मिलेको छैन, अलङ्कार पनि छैन भनेर कसैले नमान्ला। तर ब्रह्ममुनिहरूले त्यसलाई हेर्दैन। त्यो शब्दद्वारा बताइएको चाहिँ के छ त? ध्यान दिनु होला। नारदजीले भन्नुभयो, छन्द अलङ्कार ताल सुर ध्वनि नमिले पनि यदि त्यो श्लोकले, त्यो चौपाईले त्यो कृष्णको गुणानुवाद गरेको छ भने त्यसमा त्यो रमाउँछन्। कृष्ण कन्हैया लाल की। र श्रीमद् भागवतको यो वाणी संकेत हो। बिना श्री कृष्ण जी जेती मत सो सब जानियो कुमत। हे व्यास जी, कृष्ण जी को महिमा वर्णन नगरिएको जतिसुकै विधान गर्नुहोस्, जतिसुकै पद्धतिहरू बनाउनुहोस्, ती सबै कुमति हुन्, ती दुःखदायी छन्। अन्ततोगत्वा ती व्यक्तिहरू के गर्छन्? काम क्रोध लोभ मोहकै द्वन्द्वमा पर्न जाँदछन्। र तपाईले यस्तो ग्रन्थ प्रणयन गर्नुहोस् जसमा के गर्नुहोस्? भगवानको गुणानुवाद गाइएको होस्। तपाईले यस्तो कुरो कसरी थाहा पाउनुभयो भन्दा, यो मैले पनि पूर्वजन्ममा म दासी पुत्र थिएँ, कुल पनि मेरो राम्रो थिएन, तर मैले साधु सन्त महापुरुषहरूको सत्संग गर्दै गर्दै अघि बढ्ने क्रममा आज भगवानको भक्ति प्राप्त गरेँ। र कृष्णको अनन्य भक्ति श्री नारदजीले प्राप्त गर्नुभयो। र 12 जना परम भागवत मध्येमा भक्तिका प्रमुख आचार्यको रूपमा नारदजीलाई मानिन्छ। भक्ति सम्प्रदायमा, भक्ति परम्परामा, पौराणिक आख्यानमा कतै कतै नारदजीलाई त्यो नेपालीमा त बिगारेको छ, नारद बराबर उतापट्टि कुरौटे लेखेर जोडा मिलाउन राखिदिएको हुन्छ। यो गलत काम हो, त्यो गलत कुरो हो। त्यो नारदजी त परम भागवत हो नि। नारम नर सम्बन्धी यत अज्ञानम तद्यति खण्डयति इति नारद। नारदको जो अज्ञानलाई जसले खण्डित गर्छ हो र भक्ति प्रदान गर्छ त्यो नारद हो। भक्तिको परम आचार्य जसले नारद भक्ति सूत्र प्रणयन गरेर भागवत आदि शास्त्रहरूको रस निकाल्नु भयो र भक्ति शास्त्र भक्तिवादी आचार्यहरूलाई, भक्तहरूलाई एउटा दिव्यास्त्र प्रदान गर्नुभयो श्री नारदजीले, जसले गोपी भक्तिको, ब्रह्म सृष्टिको, भक्तिको अनन्यताको, भक्तिको महात्म्य वर्णन गर्दै उहाँले भन्नुभयो, कर्म ज्ञान योगेभ्यप्यधिकतरा। कर्म ज्ञान योग भन्दा पनि उत्कृष्ट हो भक्ति।
किन फलरूपत्वा, त्यो फलरूप भएकोले गर्दा कर्म साधन हो, ज्ञान साधन हो, योग साधन हो, भक्ति साध्य हो। भक्ति चाहिँ साधन होइन, किनभने भक्ति नै भगवानको रूप हो। जब जीवले आफ्नो अस्तित्व त्यागिदिन्छ तब बल्ल भक्त बन्छन्। ज्ञानी हुनको लागि अहम पदार्थ रहिरहन्छ। म ब्रह्मलाई जान्दछु, म छु नि त जान्नेवाला। जान्नेवाला पनि शेष छ। मैले ध्यान गरेँ, ध्यान गर्नेवाला ध्याता जिउँदैछ। मैले फलानु कर्म गरेँ, कर्म गर्नेवाला कर्ता जिउँदैछ। उसले ब्रह्मलाई कर्ता मान्यो त, ब्रह्मलाई ज्ञाता मान्यो त। तर ज्ञाता र ज्ञाता नै ज्ञेयमा लय हुन्छ। भक्तिमा गइसकेपछि जान्नेवाला नै रहँदैन। त्यो जान्नेवाला नै के हुन्छ? भगवानमा समर्पित हुन्छ र भक्ति नै प्राप्ति हो भनेर श्री नारदजीले व्यासजीलाई उपदेश गर्नुभयो। श्रीमद् भागवत शास्त्रको प्रणयन हुन गयो र श्रीमद् भागवत शास्त्रको महत्व महामती प्राणनाथजीले पनि वर्णन गर्नुभएको छ। र वेद ने पुराण शास्त्र सब उपजे, पीछे भारत पर्व 18, दाजन मिटी तीन व्यास की, पीछे उदयो भागवत सार। त्यस कारणले हे सुन्दर साथजी, महाभारत प्रणयन भयो, पुराणहरू प्रणयन भइसकेपछि र पनि पीडा मेटिएन, दुःख मेटिएन व्यासको। अनि किन भागवत लेख्नुभयो त भन्दा भागवतलाई हिजो हामीले पनि सुन्यौं, यो ब्रह्म संहिता हो। यो जन्माद्यस्य यतःबाट सुरु भएको छ यसको व्याख्या, र यो वेदको भाष्य हो। र वेदको अर्थ के हो? वेदैश्च सर्वै अहमेव वेद्यः। कृष्णले गीतामा के भन्नुभयो? सम्पूर्ण वेदहरूद्वारा नै जान्न योग्य को? म नै हो। सम्पूर्ण वेद वेदान्त अध्ययन गर्छ कसैले र मैले जाने भन्छ। के जानिस् भनेर सोद्धा कृष्ण भन्न सकेन भने त्यसलाई जानेको मानिदैन। र सकल शास्त्र अध्ययन गरेको सार पनि के हो त? यो श्रीमद् भागवत हो। र ए सुख की सागर सतबानी प्रगति, सो लई साधो विचार, अधिक अमृत सुके सिचिया, तिन देखाया दरवाजे पार। किरन्तनमा महामती प्राणनाथजीले भन्नुभयो, यो भागवत गाथा जुन व्यासजीले प्रणयन गर्नुभयो, आफ्नो पुत्र सुखदेवजीलाई पढाउनुभयो र सुखदेवजीको मुखारविन्दद्वारा, सुखदेव भनेका वेद वेदान्तको परम ज्ञाता र भक्ति शास्त्रलाई कुनै वेदान्तीले व्याख्या गर्छ भने त्यो परम उत्कृष्ट हुन जान्छ। त नारद भक्तिको सबैभन्दा उत्कृष्ट भाष्य हामीले अखण्डानन्द सरस्वतीजीको भाष्य हेर्न सक्छौँ। कैयौँले भाष्य लेखेका छन् भक्ति सूत्रमा, तर तपाईहरू एकचोटि अखण्डानन्द सरस्वतीले लेखेको नारद भक्ति सूत्रको भाष्य व्याख्या हेर्नु होला, कति दिव्य छ। किनभने भक्ति भनेको ज्ञानको वृक्षमा फलेको दिव्य फल हो। भक्ति त्यत्तिकै ज्ञान रहित भक्ति पनि हुँदैन नि। ज्ञान रहित भक्ति पाखण्ड हुन जान्छ, विचलित हुन जान्छ। एकतिर भक्त भएर हाम फाल्दै थियो, अर्कोले आएर केही दुई चार कुरा दियो भनिदियोहरू भने ऊ अर्कै पार्टीमा लाग्न पनि सक्छ। र भक्तले पार्टी फेरे जस्तो देउता फेर्दै हिँड्ने पनि देख्नु भएको छ कि छैन तपाईहरूले? त्यो भगवानलाई नजानेर, ज्ञान नभएको कारणले गर्दा। र यसरी कथा सुरु हुँदै जाँदा परीक्षितको कसरी जन्म भयो, परीक्षितोर्ध राजर्षे जन्मकर्म विलापनम, संस्थान्त पाण्डुपुत्राणाम वक्षे कृष्ण कथोदयम। अब यहाँ उपरान्त शौनकादि ऋषिहरूले अझै प्रश्न गर्नुहुन्छ। कृष्णको भक्तिको भागवतको महत्व बताउनुभयो प्रभु, अनि कृष्णका अन्य अन्य लीला हामीलाई सुनाउनुहोस्। त्यसो भए मनुष्यले जान्नुपर्ने परम धर्म परम ज्ञान भनेको त कृष्ण तत्व रहेछ भन्दा, हे शौनकादि ऋषिहरू, अब यो कृष्णको कथालाई बढाउनको लागि हामीले महाभारतको सन्दर्भ जोड्नुपर्छ। कुरा त्यतिखेरको हो, यदा मृदे कौरव सृञ्जयानां वीरेश्वथो वीरगतिं गतेषु, वृकोदराविद्ध गदा विमर्श भग्नोर्दण्डे धृतराष्ट्रपुत्रे, तथा हृतं पशुवत् पाशबद्धं अवाङ्मुखं कर्म जुगुप्सितेन, निरीक्ष्य कृष्णापकृतं गुरुसुतं वामस्वभावा कृपया ननाम च। धृतराष्ट्रपुत्र दुर्योधन भीमले गदा प्रहार गरेकोले गर्दा मरणासन्न अवस्थामा लडिरहेका थिए।
र उसले अन्तिम कालमा पनि दुर्योधनले के चाहिरहेको थियो भन्दा यी 5 पाण्डवलाई सखा पारेर म जान पाए मलाई ढुक्क हुन्थ्यो। कसैले 5 पाण्डवको टाउको काटेर ल्याइदिन्छ भनेदेखि म त्यसलाई पुरस्कार दिन्थेँ, हस्तिनापुरै दिन्थेँ बरु भन्दा अश्वत्थामाले म गर्छु भनेर। र राति गएर शिविरमा, सैन्य शिविरमा गएर मुण्डन लिएर आयो उसले। भरे खोलेर हेर्दा त ती पाण्डवको साटो 5 पाण्डवका पुत्रहरूको रहेछ। दुर्योधनलाई बडो पीडा भयो। सुरुमा हातले छाम्दा मात्रै त 5 वटा टाउका, ठिक छ, खुसी भयो। फेरि खोलेर हेरेको भतिजाहरू, बालकहरू रहेछन्, दुखी भयो। र हर्ष र विस्मातको बीचमा उसको मृत्यु भयो। यसरी सारा सन्तानलाई मारिदिएपछि अब अर्जुन आदिले विचार गरे यो अश्वत्थामालाई त्यसै छोड्नु हुँदैन। अश्वत्थामालाई पक्रेर समाएर ल्याएपछि अब यसलाई मारौँ कि यसलाई कस्तो किसिमको सजाय दिउँ भन्दा भगवानले भन्नुभयो, अब यो तिमीलाई मैले गीताको उपदेश गरेको छु अर्जुन, यो आततायी हो। ब्रह्मबन्धुर्न हन्तव्यो आततायी वदार्हण। ब्राह्मणलाई मार्नु हुँदैन, आततायीलाई मार्नुपर्छ। शास्त्रको त्यस्तो विधान छ। आततायी भनेको कस्तो? जसले अत्यन्तै उग्र पाप गर्छ। श्रीधर टीकामा श्रीधर स्वामीजी लेख्नुहुन्छ, अग्निदोगरधश्चैव शस्त्रपाणिर्धनापः क्षेत्रदारापहारी च षड्एते आततायिनः। अग्निदह, घर जलाइदिने मान्छे, आगो लगाइदिने मान्छेलाई आततायी भनिन्छ। त्यो आततायी हो। गरदश्चैव, विष दिनेवाला, जसले विषपान गराउँछ, विष खुवाउने व्यक्ति पनि आततायी हो। शस्त्रपाणी, हातमा हतियार लिएर एकदम हिंसा गर्छ, प्राणीहरूलाई काट्छ, मनुष्यहरूको पनि वध गर्छ, त्यो आततायी हो, हतियारधारी। धनापह, धनको हरण गर्नेवाला, अर्काको पैसा खाइदिने, नतिर्ने र पैसा खाँदै हिँड्ने, त्यो आततायी हो। क्षेत्रदारापहारी च, क्षेत्र भनेको जग्गा जमिन हडप्ने, त्यसलाई पनि आततायी भनिन्छ। र अर्को दारापहारी च, कसैको स्त्रीको हरण गर्छ भने त्यो पनि आततायी हो। यी 6 प्रकारका आततायी हुन्छन्। भने अश्वत्थामा कस्तो आततायी हो भने उसले शस्त्रपाणी, हातमा हतियार लिएर बालकहरूको हत्या गर्यो। यस्ता आततायीको वध गर्नुपर्छ। तर लौकिक दृष्टिले हेर्दा ब्राह्मणको पुत्र हो, के गरौँ भन्दा भगवानले विकल्प दिनुभयो। के गर्छौ त भन्दा ब्राह्मणको, मनुष्यको वध 2 किसिमको हुन्छ। एउटा तेजो वध हुन्छ, अर्को सशरीर वध हुन्छ। तेजो वध भनेको के? मान्छेको मान मर्यादा प्रतिष्ठाहरूको लय हुनु, मान्छेको इज्जत जानु। सरल भाषामा भन्दा गाउँले भाषामा नाक काटिनु भन्छन् नि, नाकै काट्यो। नाक काटिएपछि के भयो? अस्तिसम्म बाटो हिँड्दा नमस्ते गर्ने मान्छेहरू अहिले उता फर्केर हिँडिदिन्छन्। अब कस्तो भयो मान्छेलाई? अस्तिसम्म नमस्ते भन्थे, तपाईले एउटा के भटाइ गर्नुभयो, मान्छेले बरु लातले पो दिन थाले। अब अश्वत्थामालाई के गरे? उसको शिरमा मणि थियो अरे, मणि झिकेर 4 पाटा मुडेर कालो मोसो दलेर उसलाई छोडिदिए। यो मारे तुल्य नै हो। अब मारेको पनि भएन, मारे तुल्य पनि हो। र जो यशस्वी मान्छेको यशलाई अपहरण गर्नु, यशलाई छिन्नु पनि एउटा वध हो। यस्तो प्रकारले छोडिदिसकेपछि द्रौपदीले अद्भुत क्षमा देखाइन्। यहाँनेरि आफ्ना यत्र सन्तान छोराछोरीहरू जसले मारिदिए, अश्वत्थामालाई लिएर आउँदा होइन नमारौँ, गुरुपुत्र पनि हुन्, यिनकी आमालाई पनि कस्तो होला। यस्तो अद्भुत क्षमा। हाम्रो कसैले हामीलाई कहीँ कुट्यो, कसैले कसैलाई हिर्काइदियो भने हामी बदलाको भावना जाग्छ नि। तर द्रौपदी त्यस्ती महिला जसले भगवानको भक्ति सत्संग गरेकाले आफ्नै सन्तान मार्नेलाई पनि अभयदान दिन उद्यत भइन्। तर अश्वत्थामाले अझै फटाइ वृत्तिलाई अघि बढाइरह्यो, किनभने दुष्टको जरैसँगले त्यो मोथे हुन्छ नि, खेतमा पलाउँछ कि पलाउँदैन, दुबो इत्यादिलाई जरैसँग उखेलिएन, टुप्पो मात्रै चुडाइयो भने त्यो फेरि पलाइहाल्छ। अश्वत्थामा दुष्ट थियो, उसले पर गएर विचार गर्यो, मलाई यस्तो बदनाम गरे पाण्डवहरूले मलाई छोडे, अब यिनीहरूको
सन्तान जो जन्मिने वाला छ, उत्तराको गर्भमा बीज रूपमा यतिखेर परीक्षित प्रकट भइरहेका थिए। उसले दिव्यास्त्र चलाइदियो, ब्रह्मास्त्र चलाइदियो। ब्रह्मास्त्र चलाइदिसकेपछि के गर्ने त, अब कसरी रोक्ने भन्दा भगवानको प्रार्थना गरिन्। द्रौपदीले उपदेश दिएकी थिइन् उत्तरालाई। उनले भगवानको स्तुति गरिन्। पाहि पाहि महायोगिन देव देव जगतपते नान्यम त्वदभयं पश्ये यत्र मृत्यु परस्परम। द्रौपदी की बुहारी उत्तरा, उत्तराको छोरो अब परीक्षित जन्म हुन्छन्, जो अभिमन्यु पुत्र हुन्। उनले पहिले अनुभव गरिन्, जीवनमा कहिले अप्ठ्यारो पर्यो भनेदेखि तिमीहरूले भगवानलाई सम्झिनु है। किनभने आफ्ना मान्छे, आफ्ना श्रीमान, आफन्त, काका, बडा बाउ, संसारका कसैले पनि केही गर्नेवाला छैन, रमिता हेर्छन्। तपाईलाई केही सुख पर्यो, तपाईले भोज लगाउनु भयो, खाने बेलामा बहुत हुन्छन्। दुःख पर्यो भने दुःखमा साथ दिने मान्छे हुँदैनन्। द्रौपदीलाई जब दुशासनले भारी सभामा द्रौपदीको वस्त्र हरण गर्यो, तपाईहरुलाई कथा त थाहै छँदैछ नि, सिरियल पनि हेर्नुभयो हो कि होइन। उनले भीष्म पितामहलाई गुहारिन्, त्यत्रा शास्त्रका जान्ने, कुलका सबैभन्दा ज्येष्ठ, बचाउनुस्, केही गर्न सकेनन्। द्रोणाचार्यले केही गर्न सकेनन्, कृपाचार्यले, त्यस्ता बलिया भीमले, अर्जुनले, युधिष्ठिरले केही गर्न सके? सबै नतमस्तक भएर बसे, रमिते भए। अन्तिममा भगवानको स्तुति गर्नाले भगवानले रक्षा गर्नुभयो। भागवतले के सिकाउँछ भने, हे मनुष्यहरू हो, तिमीहरूले जसलाई संसारमा यसले मलाई हेर्ला, यसले मलाई बचाउला, यो द्वारा म रक्षित हुन्छु भनेर मान्छौ नि, भ्रम हो। तिमीसँग केही हुन्जेल मात्रै तिम्रा वरिपरि मान्छे छन्। तपाईसँग रूप छ, मान्छे छन्, तपाईसँग पैसा छ, तपाईसँग इष्टमित्र बन्धु बान्धव छन्। तपाईँ रूपमा पनि नराम्रो हुनु, पैसा पनि नहोस्, रोग पनि लागोस् त अब, अनि खोक्दै खोक्दै तपाईँको दुईटै किडनी फेल भएर एक हप्ता जति अब सुत्न तपाईँ ओछ्यान्न पर्नु त। अब मान्छे के भन्न थाल्छन् भने, हेर्न आउनेहरू बाहिर स्याउ झेउमा राख्छन् र कस्तो छ भन्छन्, अनि बाहिर जान्छन् र एक हप्ता भइसक्यो, एक महिना भइसक्यो, अनि के गर्छन्। अब के भन्न थाल्छन् भने, अब गइदिए पनि हुन्थ्यो हो, यसरी बाँचिरहनु भन्दा त हामी बरु आरामले बसेर सुन्तला खान्थ्यौँ। कृष्ण कन्हैया लाल के। अस्ति तपाईलाई म कुनै हालतमा बचाउँछु, तिमी नै मेरो सर्वस्व हो भन्ने मान्छे अब के भन्दैछ? बिचराको दुखै काटिन्थ्यो भन्छ। अब बडो उदारवादी भएर नि, मर्दिहाले पनि ढुक्क हुन्थ्यो भन्ने पक्षमा पुग्छ। र संसारमा मान्छे आफ्नो कोही पनि छैन नि, झुकिएर मात्रै यो मेरो हो जस्तो लागेको हो। त्यस कारणले व्यक्तिको, मनुष्यको मित भनेको कृष्ण हो। भगवानलाई आफ्नो साथी बनाउनुहोस्, कृष्णलाई नै आफ्नो पिता बनाउनुहोस्, कृष्णलाई नै आफ्नो माता बनाउनुहोस्। त्यही भएर ज्ञानीहरूले स्तुति गरे, भगवन् त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव। तपाईँ नै मेरो माता, तपाईँ नै पिता, तपाईँ नै बन्धु, तपाईँ नै सखा। त्वमेव विद्या द्रविणम त्वमेव, मेरो ज्ञान पनि तपाईँ, द्रविणम भनेको सम्पत्ति, मेरो सम्पत्ति पुरुषार्थ पनि तपाईँ। र त्वमेव सर्वम मम देव देव, हे देव, हे कृष्ण, तपाईँ नै मेरो सर्वस्व हो भन्ने भाव राख भनेको हुनाले उत्तराले के गरिन्? भगवानलाई नै स्तुति गरिन्। र हजुरहरूले पनि दुःखमा कहिल्यै पनि भगवानलाई नै स्तुति गर्नुहोला। ईशान महाग्ने पुरुषार्थ दर्शन रसत्सभाया वनवास कृच्छत मृधे मृधे मेक महारथास्त्रतो द्रौण्यस्त्रतश्चाश्म हरे विरक्षिता। भगवानले उत्तराको रक्षा गर्नु भएपछि भगवानद्वारा रक्षित, भगवानले गर्वैदेखि रक्षा गर्नु भएको भगवत भक्त भन्ने अर्थमा परीक्षित नाम रह्यो। र कुन्ती हजुरआमा बुढी आमा हुनुहुन्छ, द्रौपदीकी पनि आमा, सासु आमा। उहाँले भगवानको स्तुति गर्नुभयो, हे प्रभु, तपाईले हामीलाई जहिल्यै पनि रक्षा गर्नु भएको छ। विशान महाग्ने पुरुषार्थ दर्शन रसत सभायाम वनवास कृच्छत। भीम सानै हुँदाखेरि कौरव पक्षले 20 बारा खोलामा फ्याँकिदिएछन्। त्यतिखेर भगवानले 10,000 हात्तीको बल दिएर निकाल्दिनु हो।
रक्षा गर्नुभयो। वनवासमा जानु पूर्व लाक्षागृहमा तिमीहरूलाई हामी राम्रो एउटा भव्य भवन बनाइदिन्छौँ, साह्रो दुःख पायौ तिमीहरूले भनेर फकाएर एउटा घर बनाइदियो, त्यो लाएको रहेछ। बाहिरबाट आगो लगाइदिए, भगवानले नै त्यहाँबाट रक्षा गर्नुभयो। सुन्यौं नि कथा हामीले, होइन? कसले बचायो? कृष्ण। वनवासमा जाँदा ऋषिहरूको समुदाय भोकाएर आए, खाने कुरो केही पनि छैन। 60,000 शिष्य लिएर आए, के खुवाउनु भण्डारा? भगवानले एक सीता अन्न ग्रहण गरेर सबैलाई अगाइदिनु भयो, त्यहाँ पनि रक्षा गर्नुभयो। र महाभारतको यत्रो भीषण युद्धमा भगवान स्वयं सारथी बनेर हामीलाई विजय गराइदिनु भयो प्रभु। र मैले के बुझेँ भने, कुन्ती भन्दछिन् कि जब जब दुःख हुन्छ तब भगवानको आगमन हुँदो रहेछ। त्यतिखेर भगवानको हामीलाई दर्शन मिल्यो। भगवान कृष्णले भन्नुभयो, अब यो सारा तपाईहरुको व्यवस्था मिल्यो, युधिष्ठिरले राज्य सम्हाल्नु, अब म द्वारिकातर्फ प्रस्थान गर्छु। सुख भइसक्दा त भगवान गइहाल्नु हुने रहेछ नि त। कृष्ण कन्हैया लाल के सबै व्यवस्था मिलिसक्दा त भगवान गइहाल्नु हुने रहेछ। त्यस कारणले मलाई त प्रभु दुःख नै दिइरहनुहोस्। विपदः सन्तु न शश्वत तत्र तत्र जगद्गुरु भवतो दर्शनम यत् स्यात् अपुनर्भव दर्शनम। भागवतले कति राम्रो कथा जोड्छ भन्ने, दुःखले जीवलाई जहिल्यै पनि सचेत गराउँछ, दुःखले जीवलाई होसमा ल्याउँछ, सुखले विस्मृतितिर उन्मादतिर लान्छ। सुख भो भने मान्छेले धर्म बिर्सिन्छ, भगवान बिर्सिन्छ, सभ्यता बिर्सिन्छ, शास्त्रहरू बिर्सिन्छ, गुरु बिर्सिन्छ। बिर्सिन्छ कि बिर्सिँदैन भन्नुस्? तर अलिकति दुःख हो भने गुरुदेवको याद आउँछ, भगवानको याद आउँछ, शास्त्रको याद आउँछ, पूजा पाठको याद आउँछ। सुख अत्यन्तै हानिकारक छ, दुःख लाभदायी छ। महामती प्राणनाथजीले पनि दुःखको खूब वर्णन गर्नुभयो, दुःखको प्रकरणै गान गर्नुभयो। मलाई त्यो दुःख अत्यन्तै प्यारो लाग्यो, जुन दुःखले मलाई पल पलमा मेरो पिउ सम्झाउँछ, मेरो परमात्मा मेरो कृष्ण सम्झाउँछ। सुख त फोहोरी पो हुँदो रहेछ, सुख त स्वार्थी पो हुँदो रहेछ। र कुन्तीले भनिन्, हे जगद्गुरु, हे भगवान, मलाई बार बार दुःख मिलोस्, यो एउटा भक्तले माग गर्ने कुरो हो। अब हामी सबैले भागवत किन बुझ्दैनौँ भन्दा हामी कुन्ती जस्तो हुन नसकेकोले गर्दा हाम्रो माग उल्टा छ। हामी भगवानलाई ढोक्दा हाम्रो माग के छ? हे भगवान, मलाई सुख मिलोस्। भक्तहरू के माग्छन्? दुःख माग्छन्। भक्तहरूले कहिल्यै पनि सांसारिक सुख माग्दैनन्। तर भक्ति गर्दै गर्दा स्वाभाविक रूपमा सांसारिक वस्तु पदार्थ पनि केही प्राप्त भयो भनेदेखि त्यसमा पनि भक्तहरूले खेद प्रकट गर्दैनन्, भगवानको प्रसाद सम्झेर लोक कल्याणका लागि लगाइदिन्छन्। कृष्ण कन्हैया लाल के। त्यस कारणले हामीलाई सनातन धर्मले, सनातन संस्कृतिले यही शिक्षा दियो कि जीवहरू भोगवादी बन्नु हुँदैन। आज हामीलाई कस्तो शिक्षा दिइयो भने, पश्चिमाहरूले सिकाए सुखी हुनु भनेको, सफल हुनु भनेको जीडीपी बढ्नु हो, गोजीमा पैसा बढ्नु हो, घरमा गाडी बढ्नु हो, तला थपिनु हो, त्यो सुख हो भनिदिए। केटाकेटीलाई उम्रेदेखि त्यही पढाइयो। पढाइयो कि पढाइएन? न गीता पढाइयो, न भागवत पढाइयो, न उपनिषद पढाइयो। अनि आज केटाकेटीलाई लु भागवत सुनौ, एकछिन गीता सुनौ भने 10 वर्ष 10 लाख रुपियाँ फी तिरेर त्यस्तो पढाएको छ। अनि 6 दिन कथा सुन भन्दा सुन्छ त्यसले? त्यो त रावणको पक्षमा गइगयो नि। त्यो त अघि तपाईले नै खर्च गरेर त्यसलाई कसको पक्षमा लानुभयो? रावणको पक्षमा, पौण्ड्रकको पक्षमा, शिशुपालको पक्षमा, दुर्योधनको पक्षमा लगिसक्नुभयो खर्च गरेर। गोर्खे बालले गुन्द्रुक र ढिँडो खुवाएर पढाउँछ अंग्रेजका लागि। 12 पास गरिसक्दा त्यसले के भन्छ भने विदेश जान्छु भन्छ। अंग्रेजको फुलबारीहरू बढ्न पायो भने उसले के मान्दछ आफूले आफूलाई? पुरुषार्थ। अंग्रेजका गाडीहरू धुन पायो भने, अंग्रेजले बनाइदिएका, अंग्रेजले लगेर कहाँ राख्दो रहेछ भनेर हेरेको, पर हिउँ पर्ने ठाउँ हुँदो, अनकन्टारतिर उनीहरूले चाहिँ बसोबास स्थली बनाइदिएका हुँदो रहेछ।
अनि त्यहाँ गएर एउटा सानो छाप्रो जोडो भने हाम्रो छोपा विदेशमा घर छ भनेर फोटो खिचेर हाल्छ। हप्तामा मरुन्जेल काम गर्छ अनि एक दिन यसो छुट्टी हुँदा बासी भात खाएर काम गर्छ अनि फोटो खिचेर हाल्छ कि यता हुनेहरू है विदेशमा त मजै मजा फोटै फोटो आनन्दै आनन्द रहेछ। बिचरा एक हप्ता बासी भात खाएर काम गर्यो, आज छुट्टी भएर बल्ल घुम्न गएको एकछिन त्यही पनि। र यसरी सांसारिक सुखलाई नै जीवले सुख मान्यो। त किन सनातन धर्मको शिक्षा गीतालाई बिर्सेकाले, भागवतलाई बिर्सेकाले, हामीले गुरुहरूले भनेको नमानेकाले हामीले के गर्यौं? पछि पर्न गयौं। र सज्जनवृन्द, श्रीमद् भागवत आदि शास्त्रहरू मान्छे मरेपछि सुन्ने हो, बुढो भएपछि सुन्ने हो, फुर्सदिलाले सुन्ने हो भन्ने पटक्कै होइन। यो अत्यन्तै व्यस्ततामा सुन्नुपर्ने कुरा हो। परम व्यस्ततामा समय निकालेर सुन्नुपर्छ, किनभने तपाईको जीवनको वास्तविक कुरो, जीवन जिउने वास्तविक विधि बताउँदैछ शास्त्रले। सोच्ने कसरी, विचार गर्ने कसरी, जीवन के हो, मनुष्य जीवन हामीले पाएको किन, यस्तो प्रकारको कथा भागवतले हामीलाई बताइरहेको छ। र यो प्रसंग पश्चात सुतजी महाराज व्याख्यान गर्नुहुन्छ। अब भगवान कृष्ण द्वारिका प्रस्थान गर्न लाग्नुभयो। सबै खुसी भए, तर युधिष्ठिरको मनमा शान्ति भएको छैन। यत्रो राज्य प्राप्त भयो, महाभारतको युद्ध जित्यो, भगवानले रक्षा गर्नुभयो, कता कता भित्र मनमा शान्ति नै छैन, खिन्न छ। अनि भगवानले विचार गर्नुभयो, यिनलाई अब मैले भने पनि यिनले टेर्दैनन्, यिनलाई भीष्म पितामहबाट म केही बनाउनु पर्यो भनेर भीष्म पितामह सरशय्यामा सुतिरहनु भएको छ। सर भनेको तीर, बाण। अर्जुनले तीर चलाएर भीष्म पितामहको शरीरमा छेडिएको छ। युद्ध भइसक्दा पनि पितामहको मृत्यु भइसकेको छैन नि। हजुरहरूलाई थाहा छ कि छैन त्यो कुरो? कृष्ण कन्हैया लाल की उनलाई इच्छा मृत्युको वरदान प्राप्त छ। अनि पितामह भएकोमा लानु पर्यो भनेर लिएर जानुभयो। प्रणाम गरे, भगवानलाई परैबाट प्रणाम गरे। भक्तहरू मध्येमा एकजना भीष्म पनि भगवानका अनन्य भक्तमा हुनुहुन्छ। कृष्णको तत्त्वलाई जान्ने परम भागवत मध्येका भीष्म पनि हुन्। भीष्मले भगवानको स्तुति गर्नुभयो, प्रभु मेरो रहेको केही अज्ञान, केही तृष्णाहरू पनि म तपाईलाई चढाउँदछु। यसले गर्दा मैले दुःख पाएँ, मेरो प्रतिज्ञा नै आज दुःखदायी भयो। र भगवानले भन्नुभयो, हे महात्मा, तपाईको जीवन भविष्यका संसारमा उत्पन्न हुने प्राणीहरूको लागि एउटा दृष्टान्त हो। तपाईले लोक शिक्षाको लागि यति धेरै दुःख कष्ट उठाउनु भयो। तपाई चाहेको भए भीष्म पितामह राजा पनि हुन सक्दैन। हस्तिनापुरको धृतराष्ट्र राजा हुने बेलामा पाण्डव र धृतराष्ट्रमा कसलाई बनाउने भन्ने विवाद हुँदा भीष्म पितामह झ्याप बस्दै हुन्थ्यो। उस्तै भए त्यहाँ बसिहाल्थ्यो नि। तर उहाँले आफ्नो लोक धर्मलाई कहिल्यै पनि छोड्नु भएन। आफू सेवक भएर अघि बढिरहनु भयो, आफू पछि नै पर्नुभयो। दुर्योधन जस्तो फटाले भनेको पनि मानेर, दुर्योधन जस्तो फटाको पछाडि उभिएर यो अधर्म हो भन्ने जान्दा जान्दै पनि मर्यादाका लागि तपाईँ लडिरहनु भयो, एउटा शिक्षाका लागि। र त्यस्तो व्यक्तित्व जसले सबै कुरो जान्दा जान्दै पनि, कृष्ण तत्त्व बुझ्दै पनि कृष्णको विरुद्धमा हतियार लिएर उभियो। यो कस्तो अद्भुत पात्र हो महाभारतमा। र यस्ता अद्भुत महात्मासँग तिमीले केही सिक। भगवानले लिएर जानुभयो, युधिष्ठिरलाई उपदेश गर्नुभयो। दान धर्मान्, राजधर्मान्, मोक्ष धर्मान् विभागशः, स्त्री धर्मान्, भगवत धर्मान्, समास व्यास योगतः। कृष्ण कन्हैया लाल के केही छैन, जल प्राप्ति भएको हो, त्यसमा दोष छैन। भीष्म पितामहको स्तुतिद्वारा पितामहले अनेक किसिमका धर्महरूको उपदेश गर्नुभयो। हेर्नुहोस्, मनुष्यले सबै धर्मलाई जान्नु पर्दछ। दान धर्म के हो? मनुष्यले दान गर्नुपर्छ, धेरै लोभ गर्नु हुँदैन। दान धर्मको बारेमा उपदेश गर्नुभयो। किनभने पृथ्वीका सारा सम्पत्ति वैभव भगवानकै हो। वेदले भन्छ, ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीता मा गृधत् कस्य स्विद्धनम। ध्यान दिनु होला,
सबै सम्पत्ति, सत्ता, नाम, पद, ऐश्वर्य भगवानकै हो। आज मेरो गोजीमा जति छ, मेरो नाममा जति लेखेको छ कागजमा, त्यो भगवानको मायाले केही क्षण मलाई प्रयोग गर्न मिलेको हो कि होइन? तर त्यो सम्पूर्ण जति मिल्यो मलाई सम्पत्ति मसँग छ, त्यो म कहाँ खाइसक्छु? एउटा मान्छेले कति उपभोग गर्छ? सम्पत्तिको तीनटा गति शास्त्रले बताएको छ। दानं भोगो नाशः, तिस्रो गतयो भवन्ति वित्तस्य, यो न ददाति न भुङ्क्ते तस्य तृतीया गतिर्भवति। दान, भोग अनि नाश। सम्पत्ति छ तपाईसँग, दान गर्नुहोस्, नभए भोग गर्नुहोस्, खानुहोस्, त्यसलाई प्रयोग गर्नुहोस्, नभए त्यो नाश हुन्छ। अब भोग गर्न म सबै खाइसक्छु, एउटा मान्छेले कति खान्छ? एक मुठा साग टिपेर ल्याएर लु खा भन्नु भने खाइसक्दैन। 20 रुपियाँको साग, 50 रुपियाँको चामल पकाएर खा भन्नु भने खाइसक्दैन। म धनी हो, करोडौं रुपियाँ छ, दिनमा म 1 क्विन्टल भात खान्छु भन्दा सक्छ कसैले? सक्छ? हैसियत छ जीवको? मसँग पैसा छ, म 1 ट्रक सिरक किनेर झ्यापै ओड्नु पर्यो भने त्यो निसासिएर मर्छ कि मर्दैन? थुप्रो पैसा छ, 5 किलो सुन लाउँछु भने घाँटीमा 5 किलो सुन झुन्ड्यायो भने यस्तो हुन्छ कि हुँदैन? कति खान्छ जीवले, कति भोग गर्छ? भोग गर्ने हैसियत के छ जीवको भन्नुहोस् त? र कति पनि उसले खाइसक्दैन। तर जीव लोभ गर्छ, लुकाएको लुकाई मर्न आँटिसक्यो, बाँड्दिनु नि, दिनु, कसैको सेवामा लगाइदिनु, विद्यापीठमा दिनु, भागवतमा लगाइदिनु, सुन्दर साथलाई दिनु, गरिब दुखीहरूलाई बाँड्दिनु, धर्मको लागि खर्च। लुकाएको लुकाई यति भात खान्छ, थपिदिउँ भने सक्दैन। हैसियत त्यस्तो छ जीवको। अब थप्नु न थपौँ भन, थप्नै सक्दैन। अनि लुकाएको लुकाई गर्छ, के प्रयोजन छ त्यसको? र सारा सम्पत्ति भगवानको हो भन्ने बोध गरेर दान गर्नुपर्छ, नभए त्यो नाश हुन्छ। कसले खान्छ है? हामीले वितकमा खेताबाईको सम्पत्ति भनेर सुनेका छौँ कि छैनौँ? जीवनभरि कमायो, अन्तिममा आगो लाग्यो, अलिकति लिएर आउँ भनेको त्यो पनि डुबेर सकियो। अनि राजाले हरण गर्यो। कृपणस्य धनम याति बन्ही तस्कर पार्थिवैहि भनेको छ नीतिशास्त्रले। लोभीको धन बन्ही, आगो लागेर कि सकिन्छ, कि तस्कर कसैले लुट्छ खाइदिन्छ, कि पार्थिवै कि राज्यको ढिकुटीमा जान्छ लोभीको धन। र बुद्धि भएकाले धनको सही सदुपयोग गर्नुपर्छ। दान धर्मको उपदेश गर्नुभयो, राजधर्म सम्झाउनु भयो। राजा भनेको जहिल्यै पनि प्रजाको पक्षमा, प्रजाको हितैषी हुनुपर्छ। प्रजाको भावना अनुसार राजाले शासन व्यवस्था सञ्चालन गर्नुपर्छ। राजा क्रूर हुनु हुँदैन, राजा स्वार्थी हुनु हुँदैन। राजा तानाशाही भयो, राजा भोगी भयो, राजा स्वार्थी भयो भने विद्रोह हुन्छ राज्यमा, त्यो राज्य सत्ता सकिन्छ। नेपाललाई अहिले तपाईहरु हेर्नुहोस् त, राजा खोइ, किनभने राजवंशले जनतालाई सुशासन दिन सकेन भन्ने जनताले महसुस गरे। राजतन्त्र हट्यो, देशमा गणतन्त्र आयो, एउटा राजा हटेका फेरि 600 वटा राजाहरू प्रकट भए, रक्तबीज जस्ता। कस्ता? रक्तबीज जस्ता। त्यो दशैंमा पाठ गर्ने छ नि हाम्रो सप्तशती पाठ, त्यसमा एउटा रक्तबीज भन्ने असुरको त्यहाँ दृष्टान्त आउँदछ। थोपा झर्यो भने पनि उम्रिहाल्छ, सबै राजा भए। तर राजा जहिल्यै पनि के हुनुपर्छ? साधु जस्तो हुनुपर्छ, साधक हुनुपर्छ, उदार हुनुपर्छ। राजाले मेरो देश होइन, देशको म रक्षक हो। राजा भनेको प्रजापालक हो। राजा भनेको देशको रक्षक, धर्मको रक्षक, संस्कृतिको रक्षक, विद्याको रक्षक, हरेक कुराको रक्षक हो राजा। त्यसरी आफ्नो राज्यलाई निर्वहन गर्नुपर्छ। मोक्ष धर्मको विभाग छ, मोक्ष धर्मको उपदेश गर्नुभयो। सारा लोकको व्यवहार धर्म कर्महरू निभाउँदै जीवनको अन्तिम कालमा सबै कुरो त्यागेर मोक्षको बाटोमा हिँड्नुपर्छ, सन्यासको बाटोमा हिँड्नुपर्छ। आफू उमेर पुगिसकेपछि धन सम्पत्तिहरू छोराछोरीलाई दिएर आफू खाली हात निस्किनुपर्छ भन्ने सनातन धर्मले सिकाउँछ। र बुढो भइसक्दा पनि चाबी लुकाएको लुकाई छोरा बुहारीहरू
अब गर्न थालिसके घरमा झगडै त्यही कारणले हुन सक्छ। आमै दिन्नन्, ताला चाबी उनकै हातमा छ, दिनु हिँड्दिनु नि अलिकति भात पकाएर दिइहाल्छन्, हो कि होइन? उनीहरूलाई ताला चाबी दिए त खुसी भएर एक मुठा साग पकाइदिइहाल्छन् नि। बेलुका अलिकति जाउलो, त्यति होइन चाहिएको जीवलाई, त्यहाँभन्दा उँभो हैसियतै छैन। 5 किलो जुलपी ल्याएर लुखा भन्नु सक्छ? सक्दैन। के ठुलो कुरो गर्ने? त्यस कारणले गर्दा हामीले मोक्ष धर्मको तयारी गर्नुपर्छ। जीवनको अन्तिम उद्देश्य भनेको मोक्ष हो र मोक्ष धर्म, स्त्री धर्म अनि भगवत धर्म, स्त्री धर्म, नारी शिक्षाको विषयमा पनि भीष्मले बताउनु हो। महिलाहरूलाई सुशिक्षित गर्नुपर्छ। नारीहरू शिक्षित भयो भने समाज शिक्षित हुन्छ। यत्र नारीयस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ नारीहरूको रक्षा हुन्छ, पूजा हुन्छ, नारीहरू सुसंस्कृत हुन्छन्, त्यहाँ देवताहरू पनि प्रसन्न हुन्छन्। हाम्रो वैदिक कालमा वेदका मन्त्र द्रष्टा, वेदको मन्त्रको अनुभव गर्ने पनि महिलाहरू पनि थिए, जसलाई ऋषिका भनिन्छ। पुरुषलाई ऋषि, महिलाहरू ऋषिका। कैयौं ऋषिकाहरूको वर्णन छ वेदमा। गार्गी जस्ता, सर्पराजी जस्ता कैयौं विदुषीहरूको उल्लेख छ पुराणमा। त्यस कारणले गर्दा स्त्रीहरूलाई उपभोग गर्ने, स्त्रीहरूलाई घरको कामकाज लगाउने, स्त्रीहरूलाई भोग्य बनाउने मात्रै सोच्नु हुँदैन। पुरुषवादी समाजले नारीहरूको उत्थान गर्नुपर्छ, समाजको उत्थान हुन्छ। र उक्त कर्मलाई कृष्ण प्रणामी समाजले धेरै प्रश्रय दिएको छ। कृष्ण कन्हैया लाल के अझै पनि कतै कतै हामी सनातनी हौं भन्ने व्यक्तिहरूले महिलाहरूलाई कथा भनाउनु हुँदैन। कहाँ केटीहरू व्यासमा चढ्नुहुन्छ? भन्छन् कि भनेको सुन्नु भएको छ कि छैन तपाईँहरू? तर तपाईँ हेर्नुहोस्, निजानन्द पद्धतिमा धेरै जसो जागनीमा माताजीहरूको योगदान छ। गुरुजी मङ्गलदासजीको समयदेखि, महामती प्राणनाथजीको समयमा बाइजू महारानीदेखि, केशरबाई माताजीदेखि लिएर इतिहास हेर्ने हो भने नारी शक्तिको, महिलाहरूको, आमाहरूको नै जागनीमा पनि ठुलो योगदान छ। र महिलाहरू अघि बढे भने समाजमा जहाँसुकै सहज हुन्छ, शिक्षाको, धर्मको राम्रो सत्प्रचार हुन सक्छ। पुरुषहरू अलिकति महत्त्वकांक्षी हुन्छन्, अलिकति सहज हुँदैनन्। उनीहरू अलिक तर्कप्रेमी हुन्छन्, अलिकति वाद विवाद प्रेमी हुन्छन् उनीहरू। त महिलाहरू त्यस्तो हुँदैन। महिलाहरू तर्कमा भन्दा भावनामा बेसी विश्वास गर्छन् र भावुक प्रकृतिले नै भक्तिमा जित्छ। र भक्ति शास्त्रहरूमा हेर्दा पनि हामीले भागवतको 10औं स्कन्धमा ब्राह्मणहरूले भन्दा ब्राह्मण पत्नीहरूले भगवानलाई साक्षात्कार गरे कि गरेन? नागले भन्दा, कालियाले भन्दा नागपत्नीहरूले भगवानको साक्षात्कार गरे। गोपहरूले भन्दा गोपीहरूले भगवानको साक्षात्कार गरे। त्यस कारणले गर्दा भक्ति शास्त्रमा पनि भक्ति भनेर पनि माताकै संज्ञा दिइएको छ। र स्त्री धर्मलाई हामीले जान्नुपर्छ। आज हामीले महिला पुरुष विभिन्न फेमिनिजम भनौँ, दुनियाँ राजनीति गरौँ, महिलाहरूलाई हुटिङ हानो अनि पुरुषहरूलाई हप्काउनु पर्छ, टेर्नु हुँदैन भन्यो, घरमा झगडा लगाइदियो, त्यस्तो किसिमको पनि महिला समितिहरू छ कि छैन? पुरुषलाई गाली गर्दै हिँड्ने, पुरुषलाई चाहिँ कुट्दै हिँड्ने, पुरुषले भनेकै नमान्ने, यस्ता अनेक प्रथाहरू अज्ञानको कारणले फैलिए। महिला र पुरुष भनेको एउटा सिक्काका दुई पाटा हुन्। महिलाले पुरुषको आदर गर्ने, पुरुषले महिलाको आदर गर्ने, दुवैले दुवैको संरक्षण गर्ने, शिक्षा दिने, घरको कामदेखि लिएर विद्यालयको काम, शिक्षा, धन सबैमा महिलाहरूको पनि समान उपस्थिति गराउने र महिलाहरू साथसाथमा अघि बढे भनेदेखि समाजको शान्ति व्यवस्था बढेर जान्छ। स्त्री धर्मको उपदेश गर्नुभयो अनि भगवत धर्मको उपदेश गर्नुभयो। भगवत धर्म भनेको के? म जे गर्छु भगवानका लागि गर्छु, निष्काम भावले सत्कर्महरू गर्दै जीवनको परम लक्ष्यको रूपमा कृष्णलाई सम्झिनु नै के हो? भगवत धर्म हो। भीष्म पितामहले युधिष्ठिरलाई उपदेश गर्नुभयो र तिमीलाई जुन कृष्णलाई सखा मानेका छौ, कृष्णलाई मनुष्य नमान, अवतार नमान, कृष्ण ब्रह्म हो, कृष्णको तत्त्वलाई बुझ। एकोपि कृष्णस्य कृत प्रणामो दशाश्वमेधाववृथेन तुल्य, दशाश्वमेधि पुनरेति जन्म, कृष्ण प्रणामी
न पुनर्भवाय भीष्मले सम्झाउनु भयो कि कृष्णलाई प्रणाम गर्ने फेरि फेरि यो संसारमा जन्म मृत्युको चक्रमा पर्दैन। कृष्ण व्रता कृष्ण मनुस्मरन्ति रात्रौ च कृष्णं पुनरुत्थिताये ते कृष्ण देहा प्रविशन्ति कृष्णं आज्यम यथा मन्त्रहुतं हुताशे। कृष्णको व्रत गर्नेहरू, कृष्णको स्मरण गर्ने जो भक्तहरूले कृष्णलाई नै सम्झिरहन्छन्। रात्रौ च कृष्णं पुनरुत्थिता छ, राति पनि दिउँसो पनि उठ्ने बित्तिकै पनि श्वास श्वासमा कृष्णलाई सम्झिरहेका हुन्छन्। ते कृष्ण देहा प्रविशन्ति कृष्णम, ती कृष्णका अनन्य भक्तहरू कृष्ण देह हुन्छन्, कृष्ण रूप बन्दछन्। र जस्तो प्रकारले आज्यम यथा मन्त्र हुतम हुतासे, घिउ जसरी अग्निमा प्रविष्ट भएपछि आफ्नो स्वरूपको लय गर्दछ, त्यस्तै प्रकारले भगवत भक्तहरू भगवानमा प्रविष्ट भएर आफूलाई हराइदिन्छन् र आफ्नो अहंकारलाई मार, भगवानको भक्तिमा उठ। यस्तो प्रकारले उपदेश गरिसकेपछि युधिष्ठिरको पनि मन शान्त हुन्छ। युधिष्ठिर फर्केर राज्य आरम्भ गर्छन्। युधिष्ठिरको राज्यमा सबै ऋतु मास महिनाहरू सबै सही समयमा सही काम गर्दथे भनेर भागवतमा लामो वर्णन छ। प्रकृतिको सौन्दर्यको, ऋतुका वर्णनहरूको, त्यहाँको छटाको। देशवासी कोही कसैसँग झगडा गर्दैनथे। त्यतिखेर सोद्धा तिमीहरू स्वर्ग जान्छौ भनेर विमान आयो भने पनि हामी जाँदैनौँ भन्थे अरे युधिष्ठिरका प्रजाले। कृष्ण कन्हैया लाल के। त भीष्म पितामहबाट शिक्षा प्राप्त गरेर राज्य सञ्चालन गरेपछि कसरी राज्य सञ्चालन गरेछन् त? आज हाम्रो नेताहरू हुन्छन् नि, संसदहरू हुन्छन्, यी संसद नेताहरूले किन राज्य सञ्चालन गर्न जान्दैनन् भन्दा यिनीहरूले शास्त्र नपढेको कारणले गर्दा। भागवत पढेको छैन, गीता पढेको छैन, राजधर्म के हो, राजनीति शास्त्र के हो, राजनीतिको विज्ञान के हो, मनोभावना कसरी बुझ्ने भनेर त शास्त्रले बताएको छ नि त। शास्त्र नपढी दारू र मदिरा खाएर मान्छेलाई पैसा खुवाएर उनीहरूले सत्ता जितेका छन्, भोट किनेर उनीहरूले सफलता हासिल गरेका छन्, अनि देशमा सुशासन हुन्छ। त युधिष्ठिरको राज्यमा स्वर्ग पनि जान चाहँदैनथे अरे। अनि केही वर्ष बसोबास गरेर राज्य सञ्चालन गर्दै गर्दा विदुरजीले धृतराष्ट्र गान्धारीलाई उपदेश गर्नुभयो, तपाईहरू बुढो भइसक्नुभयो, तपाईकै तृष्णाले गर्दा यत्रो महाभारतको युद्ध भयो, आज तिनै पाण्डवहरूले दिएको, त्यही भीमले दिएको दाल भात रोटी खाएर मक्ख पारेर हाँस्दै बसिरहनु भएको छ। जीवन यही हो, भगवानको भक्ति गर्नुपर्छ कि पर्दैन, सन्यास ग्रहण गर्नुपर्छ कि पर्दैन, के हेरेर यहाँ हाँस्दै बसिरहनु भएको छ? तपाईहरू अघि बढ्नुहोस्। विदुरले उपदेश गरेर धृतराष्ट्र गान्धारी आदिलाई वन पठाइदिए। किनभने मनुष्यले उत्तरार्धमा घरमा नबस्नु भनेको त सनातन धर्मले। तीर्थतिर बस्नु, गुरु आश्रमतिर गएर बस्नु, जनसेवा गरेर बस्नु। घरमै बसिरह्यो भने बाँकी जिन्दगी पनि घरकाले पनि मन पराउँदैनन्। किनभने थोत्रे चिज कसलाई मन पर्छ? सिधा कुरा, थोत्रे चिज कसैलाई मन पर्छ? मोबाइल थोत्रे भयो फेर्नुहुन्छ, लुगा थोत्रे भयो फेर्नुहुन्छ। त्यस्तै घरमा नयाँ छोराछोरी जन्मिन्छन्, नयाँ नाति नातिना हुन्छन्, तपाईँ त थोत्रे पो भइसक्नुभयो त। न तपाईँको भाषा बुझ्छन्, न तपाईँले बोलेको मन पर्छ उनीहरूलाई, न तपाईँको रुचिमा उनीहरूको समन्वय हुन सक्छ। र थोत्रे र घाँडो मान्छे भएर घरमा बसिरहनु हुँदैन। भगवानको भक्ति गर्दै, भगवानको नाम जप्दै यात्रामा निस्किनु अनि आफ्नो जीवनलाई तीर्थमय बनाउनुहोस् भन्छ भागवतले। विदुरले उपदेश गरे। अस्ति तपाईँले त्यो दुर्योधनलाई कक्राकुकुक पार्नलाई अङ्कमाल गरेको हो कि होइन? यो दुर्योधनलाई भने कसलाई? भीमलाई। तपाईँले भीमलाई भस्म गर्न खोज्नुभयो। आज त्यही भीमले पस्केको रोटी खाएर हाँस्दै हुनुहुन्छ। तपाईँ लाज लाग्दैन? जीवन यही हो। खोइ भगवानको भक्ति वन पठाइदिए। अनि धर्मराज युधिष्ठिरले आफ्नो राज्य गरे। किनभने संसारमा हाम्रो काम क्रोध लोभमा नै आदि जीवन बितिरहेको छ। केटाकेटी खेलेरै बित्यो। भगवान शंकराचार्यले भने जस्तो बालस्तावत् क्रीडाशक्तः, तरुणस्तावत् तरुणी रक्तः, वृद्धस्तावत् चिन्तामग्नः, परे ब्रह्मणि कोऽपि न लग्न, भज गोविन्दं गोविन्दं भज मूढमते।
केटाकेटी खेल्दा खेल्दै गयो, भर्खरको भएपछि अब लभ गर्नु पर्यो, गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउँदा बनाउँदै रातभरि मेसेजमा लेख्दा लेख्दै रातभरि मेसेज गर्यो, बिहान 8 बजी उठ्यो, होमवर्क पनि गरेको छैन हो कि होइन। अझको केटाकेटीको नेट फ्रिज गरिदिएको छ देशले, सबै डाटा फ्री छ, सबै साइटहरू अन छ। त्यत्तिकै युवा बित्यो, न पढाइ लेखाइ भयो। अब बिहेबारी हो, बिहेबारी गरेपछि अस्ति मेसेजमा बोल्दा त मजै आउँथ्यो, घरे बिहे गरेर ल्याएर बुढीकै स्वर सुन्दा दिक्क लाग्ने, बुढालाई बुढीको स्वर सुन्दा बडो काबु लाग्ने। किनभने मन कस्तो फटा हो भने मनले एकचोटि भोग गरिसकेपछि त्योबाट विरक्त हुन्छ। तपाईँलाई रसभरी खुवाको खुवाई गरौँ भनेदेखि 5 दिन नले भन्छ उसले, हो कि होइन। त्यही मान्छे बिहान पनि देखेको, त्यही आवाज सुन्दा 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 परम वैराग्यमा जान्छ। त्यस कारणले गर्दा गृहस्थ धर्मको अनिवार्यता के बताएको छ भने जो गृहस्थबाट गुज्रिन्छ त्यसले भगवत भक्ति प्राप्त गर्छ, उसले परम वैराग्य प्राप्त गर्छ। गृहस्थमै नगएकोलाई थाहै हुँदैन के भयो कस्तो भयो, सुनेका भरमा उसले काम चलाउँदै हुन्छ। कृष्ण कन्हैया लाल की। कसैलाई काहीँ केही मिलो भनेदेखि संयोग मात्र हुनेछ। म ग्रन्थको विषयमा बोल्दैछु, कृष्ण कन्हैया लाल की। र शास्त्रले के भन्छ भने अघि बढ्नुपर्छ, कौमार अवस्थाबाट गृहस्थ अवस्थामा जान्छ, घरका काम, बुढो हो ङ्याङ गरो गयो। किनभने जिन्दगीभरि न अभ्यास गर्यो, न ध्यान गर्यो, न तपस्या गर्यो, अनि के गर्छ त बुढोले? ङ्याङ गर्छ, किचकिच गर्छ। थोत्रै मान्छे अब ध्यान तपस्या योग गरेर जीवन बितेको भए पो जति बुढो भए पनि उसमा तपस्या बढ्छ। ओ महापुरुषहरू बुढो हुँदा कसैले उपेक्षा गर्छ? जति बुढो भए उति महत्त्व हुन्छ कि हुँदैन? जस्तो गुरुजी मङ्गलदासजी जति बुढो हुनुभयो उति नै महत्त्व भयो कि घट्दै गयो, बढ्दै गयो नि? किन? जीवन नै तपोमय बित्यो नि त। त्यस कारणले गर्दा कतिन्जेल यसरी बस्छौ, व्यापक उपदेश गर्नुभयो, वन प्रस्थान गरे। अनि धृतराष्ट्रको वनगमन भइसकेपछि नारदले युधिष्ठिरलाई सम्झाउनु भयो, हे युधिष्ठिर, अब तिमीहरू पनि यो संसारमा यसरी राज्य भोग गरेर बसिराख्नु युक्तिसङ्गत देखिँदैन। अर्जुनलाई हस्तिनापुर अर्जुनलाई द्वारिका पठाउनु भयो। भगवानको गतिविधि के छ? कृष्ण गएको पनि थुप्रो महिना भयो। अचेल यसो राज्यमा हेऱ्यो, मान्छे कतै कतै झगडा गरे जस्तो, लोभ लालच बढ्दै गरे जस्तो, द्वन्द्व बढ्दै गरे जस्तो अपशकुनहरू देखिन थालियो। द्वापर युग सकिएर अब कलियुग लाग्दै लाग्दै गएको परिस्थिति भएछ। र कलियुग लाग्दै लाग्दै गएको युग सन्ध्याको समय भयो। दुईटा युग मिसिएको समय भइसकेपछि एकचोटि भगवानलाई हेरेर आउँ भनेर द्वारिका जाँदा त छैन। कृष्ण अस्ति लीला सम्वरण गरेर गइसक्नु भएछ, कलियुग लागिसकेछ। अनि अर्जुन द्वारिकाबाट फर्केर आउँदाखेरि बाटामा दस्युहरूले, वनवासीहरूले अर्जुनलाई लुटेछन्, कुटेछन्। अर्जुन गाण्डीव झिकेर सन्धान गर्न खोज्छन्, खोइ दिव्यास्त्रहरू पनि प्रकट हुँदैन, मन्त्रहरू पनि सबै एक्सपायर भएछन्। हेर्नुहोस्, दबाई एक्सपायर हुन्छ नि, त्यस्तै युग धर्म अनुसार जुन द्वापर युगमा जुन मन्त्र जप्दाखेरि दिव्यास्त्रहरू प्रकट हुन्थे, कलियुग लागेपछि अब त्यो प्रकट हुँदैन। कलिमा केही गर्दा कुनै केही प्रकट हुनेवाला छैन। भगवानको भक्ति गरेर शरणागति हुनु मात्र विकल्प हो। अर्जुनलाई लुटे, रुँदै आए, युधिष्ठिर भएकोमा ढोगे। दाजु अर्जुन यसो हेऱ्यो, अर्जुनलाई कस्तो देखिएको छ भने एकदम श्रीहीन, आँखाबाट आँसु बगिरहेका छन्, लेख्दै लेख्रा भएको छ, पसिनै पसिना भएका छन्, लुगा सबै मैला छ, थरथर थरथर काम्दैछन्। कसैले कुर्ता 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 गरेर छोडिदिए जस्तो। के हो भन्दा दाजु सबै मेरो हो, बल मेरो, शक्ति मेरो, म यत्रो पुरुषार्थी भएँ भनेको त सबै भगवानको रहेछ। मेरो त्यही धनु हो, तिनै मेरा घोडाहरू हुन्, म त्यही अर्जुन हो। तर आज मलाई बाटामा जङ्गली मान्छेहरूले लुटे कुटे। अब धरतीमा हामी बस्नु हुँदैन, वन प्रस्थान गरौँ। अब हामी यहाँ सुरक्षित छैनौँ। कृष्ण कन्हैया लाल की। अब पाण्डवहरू पनि परीक्षितलाई राज्य प्रदान गरेर वन प्रस्थान गर्दछन्। कृष्ण कन्हैया लाल की। धृतराष्ट्र वन प्रस्थान गरे। अब युधिष्ठिरहरू, पाण्डवहरू पनि के गरे? परीक्षितलाई चाबी जिम्मा लगाए,
वन प्रस्थान गरे। के शिक्षा दियो? चाबी बोकिरहनु हुँदैन, जिम्मा लाउने, अघि बढिहाल्ने, वन प्रस्थान गरे। अब परीक्षितले कसरी राज्य आरम्भ गर्छन् अनि परीक्षित कसरी श्रापित भए र कसरी सुखदेवसँग भेट भएर श्रीमद् भागवतको दिव्य आख्यान सुरु हो भन्ने कथा हामी भोलि श्रवण गर्छौं।